मिलाउन गाह्रो हुन्छ सो द्याट्स अन्डरस्ट्यान्डेबल यसो गरौँ त फर इन्ट्रेस्टेड टाइम विल गेट स्टार्टेड है अरू साथीहरूले आउन पाउनुभयो भने विल क्याच अप मैले सधैँ भनेको जस्तै डिस्क्लेमर है यहाँ डिस्कस गरेको आइडियाहरू एजुकेसनल पर्पजको लागि हो तपाईँलाई रिसर्च गरेर मात्रै इन्भेस्टमेन्ट डिसिजन गर्नुहोस् अनि प्रपर रिस्क म्यानेजमेन्ट गर्नुहोस् अनि प्रपर ड्यु डिलिजेन्स गर्नुहोस् है बिफोर मेकिङ इन्भेस्टमेन्ट एडभाइस अनि त्यसपछि यहाँ हाम्रो मन्त्र के हो भने एकजना मान्छेलाई माछा दियो भने मलाई तपाईँलाई मैले एउटा आइडिया दिएँ एउटा टिकट दिएँ यहाँ इन्ट्री दिएँ एउटा स्टप यहाँ दियो भने के हुन्छ तपाईँ त्यो ट्रेड लिनुहुन्छ मेबी तपाईँले एक दिनको लागि त्यो माछा मार्नुहुन्छ एउटा ट्रेड मार्नुहुन्छ अनि द्याट इज नट माई गोल मेरो गोल के हो भने तपाईँलाई सिग्नल दिने होइन मैले तपाईँलाई टेक्निक्सहरू आइडियाजहरू दिने हो टिच अ म्यान हाउ टु फिस होपफुली तपाईँले त्यो भएपछि यु क्यान मेक इन्डिपेन्डेन्ट डिसिजन फर यर सेल्फ है यहाँ नेपालीमा पनि त्यही एउटा मान्छेलाई माछा दियो भने same story applies to both men and women right so everybody is welcome I hope you will find value है अब सबैभन्दा मोस्ट इम्पोर्टेन्ट मैले तपाईँलाई खै तपाईँले मेबी यु गाइज हेभ रेस्पोन्डेड है तपाईँले भन्नु भएको छैन के अरे नेपालमा त्यस्तो डिस्ट्रप्सन आएको छैन होला होपफुली त्यो सिचुएसन राम्रोसँग होपफुली तुरुन्तै रिकभर होस् है अनि अगेन जस्ट मलाई त साथीहरूले सोधिरहनु भएको हुन्छ यो लाइभ वेबिनारको स्केड्युल युजली शनिबार 9 AM मा हुन्छ तर अफकोर्स आज मङ्गलबार भयो किनभने यो ब्याकअप यो अस्ति मैले गर्न नपाएको हुनाले यो ब्याकअप हो अनि तपाईँलाई यदि इन्फर्मेसनहरू चाहिन्छ भने यो कहिले नोटिफिकेसनहरू चाहिन्छ भने तपाईँले युट्युब च्यानल सब्सक्राइब गरेर वा न्युज लेटर सप्लाई गर्न सक्नुहुन्छ अनि नोटिफिकेसन अन गर्न सक्नुहुन्छ प्लस तपाईँ मलाई ट्विटर वा फेसबुकमा फलो गर्न सक्नुहुन्छ त्योबाट तपाईँलाई you will get informed है अनि एज अलवेज यदि तपाईँले मिस गर्नुभयो भने यो रेकर्डेड हुन्छ तपाईँ त्यहाँ गएर हेर्न सक्नुहुन्छ है विथ द्याट लास्टली हाउस रुल है फर्मेट राइट फर्मेटमा सोध्नुहोस् एउटा पिन कमेन्ट हेर्नुहोस् टिकरको नाम अनि त्यसपछि एकैजनाले 4-5-10वटा टिकर नसोध्नुहोस् है आई मिन आई नो आई लाइक टु गिभ माई ओपिनियन अबाउट एभ्रिथिङ तर सबैको टाइम रेस्पेक्ट गरेर एउटा टिकट लिनुहोस् होइन गोल इज अगेन एजुकेसन है थ्याङ्क यू सो मच अलराइट सो विथ द्याट अब यो कोभिडले त वज्रपात पारेको छ होइन जस्ट थिङ्क अबाउट इट है जस्ट थिङ्क अबाउट फर अ सेकेन्ड अब मान्छेलाई अब भोलि गाडी चल्छ कि चढ्दैन भन्ने अनसर्टेन्टी भयो आफ्नो जबहरू आउँछ कि आउँदैन भन्ने अनसर्टेन्टी भयो त्यो भएको हुनाले बाइङ इन्ट्रेस्टहरू आएन द्याट्स अल इट मिन्स है यदि तपाईँहरू म नेप्सेको क्विकली एनालाइज गर्छु अनि तपाईँको टिकरहरूको के भएको थियो भने अस्ति अब यो फल्स ब्रेक अब मेरो त्यस बेलामा चाहिँ मलाई मलाई चाहिँ आई वाज लाइक ओके मेबी दिस इज गन गो अप तर मलाई चाहिँ यो फल्स ब्रेक होला सायद अनफोर्चुनेटली भन्ने थियो होइन त्यसपछि कम्प्लिटली मार्केटमा म्याक्रो सबै चेन्ज भयो म्याक्रो स्ट्रक्चर म्याक्रो के अरे इन्भाइरोमेन्ट के भयो त कोभिड रिस्क भयो बन्द हुने भयो अनि त्यसपछि त्यो भएपछि डिमान्डहरू जाने भयो अनि त्यसपछि तपाईँले इन्डियाको न्युजहरू हेर्नुभयो भने जहाँ पनि के अरे इन्डियाको सिचुएसन हरेबल छ होइन अब हाम्रो इन्डियालाई सबै अब नेपालमा हामी सब राइस मात्रै खान्छौँ सबै भातेहरू छौँ होइन हामी पनि म पनि भाते नै हो बाइ द वे वी लभ राइस मेरो विचारमा हामीले वी डोन्ट इभन प्रड्युस इनफ राइस नेपालमा जस्तो लाग्छ मलाई तर मैले डेटा हेरेको छैन होइन बटम लाइन हाम्रो के अरे इन्डियासँग बोर्डर्सहरू बन्द भयो होइन त्यसपछि ट्रान्सपोर्टेसनहरू डिस्ट्रप्सन भयो भने चाहिँ कम्पनीहरूको प्रफिटेबिलिटीमा नियर टर्ममा अलिकति ह्याम्पर होला होइन जस्ट त्योभन्दा पनि मोस्ट इम्पोर्टेन्ट के हुन्छ भने मान्छेहरू यो अनसर्टेन्टी भयो दे जस्ट वान ह्याभ क्यास वा चाहिँ प्रफिटमा भएको मान्छेले जसले प्रफिट लिइरहेको छैनन् नि उनीहरू चाहिँ यु नो वाट आम नर्भस आम गोना टेक सम प्रफिट त्यो भए हुन्छ कि माइन्ड सेट त्यो भएर यो चाहिँ एकदम सार्प करेक्सन हुन्छ अब तपाईँले अर्को कुरा के पनि बुझ्नुहोस् भने होइन यु हेभ टु टेक इट इन्टु पर्सपेक्टिभ के यु हेभ टु टेक एभ्रिथिङ इन्टु पर्सपेक्टिभ अब यो के भएको छ कोभिडले गर्दाखेरि के अरे नेपाल राष्ट्र ब्याङ्कले यदि तपाईँले यो मैले भनेको कुरा बुझ्नु भएको छैन भने ओके हामी मन्थलीमा छौँ है यो तपाईँले यो भिडियो हेर्नुहोस् नेभल ब्याङ्कको भिडियो होइन नेभल ब्याङ्कमा यसमा मैले यहाँ एक्सप्लेन गराएको थिएँ प्लस तपाईँले हाउ टु डु
के अरे इन्ट्रेस्ट रेट एन्ड स्टक मार्केटको एउटा रिलेसनसिपको पनि छ एउटा प्लेलिस्ट छ त्यो पनि हेर्नुहोस् हो त्यो म्याक्रो हैन तपाईले जति चार्ट हेर्यो भने हैन यु क्यान बी एक्सपर्ट इन चार्ट हैन तपाईलाई चाहिँ डिमान्ड सप्लाई जोन सबै थाहा हुन सक्छ तर इट डजन्ट म्याटर यदि म्याक्रो इन्भाइरोमेन्ट सुटेबल भएन भने है त्यही भएर ह्याभिङ सेड द्याट अब यो स्ट्रक्चर अझै स्ट्रिक्ट भएको छैन हेर्नुहोस् त्यही मैले द्याट्स व्हाट आई वाज ट्राइङ टु से अब मन्थलीमा हेर्नुहोस् भने हेर्नुहोस् त अब एउटा पनि रेड क्यान्डल भएको थिएन मन्थली कहिलेबाट हो है अब जुन आई मिन यु क्यान सी है जुलाईबाट 1 2 3 4 5 6 7 8 9 10 अनि अझै यो अप्रिल बन्द अझै सकिया छैन हैन सो वान रेड क्यान्डलले तपाईलाई सातो पुत्लो छोड्नुपर्छ भन्ने छैन है just keep that into perspective market चाहिँ सधैँ green हुँदैन there's going to be red candles I know रातो क्यान्डल देखेपछि डर हुन्छ तपाईको त्रास हुन्छ हैन अनसर्टेनिटी हुन्छ फियर अनसर्टेनिटी डाउट हुन्छ यसमा मेरो विचारमा म्याक्रोमा यदि यहाँ क्लोज हुँदैन भने still bullish unless proven otherwise NEPSE मा है यो 23 मा यहाँ क्लोज हुन लाग्यो भने then short term मा मार्केट सायद 2000 मा आउने प्रयास गर्छ होला मार्केटले otherwise market structure shift भएको छैन है अब that I want to keep that in perspective अब having said that अब यहाँ यो अनसर्टेनिटी भएको हुनाले सायद मेरो विचारमा शॉर्ट टर्ममा यदि यही मार्केटले यही सपोर्ट पाएर यही रेन्ज गरेको भइदिएको भए I think that would be very good for the market in a long term है तपाई अब शॉर्ट टर्म डेलीमा तपाईको टिकरहरु हेर्नु भयो होला रातो 4 दिनसम्म भइराछ हैन 2 हप्तासम्म भइराछ I know it sucks तपाईको PNL घटिरा होला तर that's unfortunate तर this is how market is हैन सधैँ माथि जादैन हैन अलिकति पुल ब्याक भएको छ अब तपाईको ट्रेडिङ डिसिजनहरु कसरी गर्न सक्नुहुन्छ त एउटा यदि यहाँ कोल्याप्स भयो भने यो कोल्याप्स भयो यहाँ वीकलीमा डेलीमा क्लोज हुन लाग्यो यहाँ मन्थलीमा क्लोज हुन लाग्यो भने 2300 मा त्यो डिमान्ड गइसक्यो भन्ने हुन्छ त्यो इन्डिकेसन दिन सक्छ मार्केटले त्यो भएपछि के हुन्छ मार्केटले सायद 21119 मा आउँछ र मेरो विचारमा सायद यो आउँदैन होला किनभने के रे नेपाल राष्ट्र बैंकले राम्रो पोलिसी गराएको छ अब कोले यो कन्ट्रोल गर्छ त हु इज कन्ट्रोलिङ दिस थिङ है आई विल शो यु नेपाल राष्ट्रको गभर्नरले हैन दे विल कन्ट्रोल दिस अनि उनीहरुले उहाँको नाम शुभ नाम रहेछ गभर्नर महाप्रसाद अधिकारी जी अब मार्केटले के खोजिरहेछ भने अब शॉर्ट टर्ममा मार्केटले सेन्ट्रल बैंकले केही राम्रो पोलिसी अनाउन्समेन्टहरु गर्नु पर्यो अब अलरेडी इन्ट्रेस्ट रेट घटाइरहेको थियो हैन अब उनीहरुले मार्केटले अब समथिङ लाइक यो कोभिडले रिस्क भएको छ अझै अब बन्द हुने भयो त्यही भएर हामीले इन्ट्रेस्ट रेट अझै बढाउँदैनौं हाम्रो समथिङ लाइक हैन मान्छे मार्केटलाई अलिकति के रे कम्फर्ट हुने अनाउन्समेन्टहरु समथिङ लाइक दैट अनि कुनै त्यस्तै पोलिसी अनाउन्समेन्टहरु आयो भने सायद मार्केट अलिकति शान्त होला अनि यु हैव टु थिंक कि सबै मान्छे अनसर्टेनिटी भएको छ यो बन्द सन्द हुने भएको छ अनि सायद मान्छेले प्रॉफिट अरु लिए होला है सो that's what you're looking for यो 2300 मा गयो भने मिडियम टर्ममा यदि यो सपोर्ट सस्टेन भएन भने यो रिजनमा 2100 मा लाइकली देखिन्छ है प्रोबेबिलिटी हाई देखिन्छ अनि मलाई व्हाट आई वान्ट टु सी शॉर्ट टर्ममा यदि मार्केटले यही सपोर्ट पाएर यही रेन्ज भयो भने that would be nice that would be good for me है good for you good for me as well है त so with that context Sumanjile, I think I covered this NFBS, National Microfinance. I think I covered this, Sumanji. I mean, I don't want to waste my time. I don't want to waste your time. Video it's clearly explained. I mean, NFBS ko yaha support pairacha. We support whole bhairacha. Good. The support whole bhairahnu paryo माथि जानको लागि है अब तपाईले 3300 मा किन्नु भएको रहेछ ओके
There is nothing you can do. तपाईँको stop होला जबसम्म stop जाँदैन नि, there is nothing you can do, nothing you should do. Unless तपाईँको rule के छ, यो support गएपछि म sell गर्छु सबै. That's how you should think about market, है. मलाई सोधेर वा कोही अरू technical analystलाई सोधेर, they're not, the answer is not going to change. Truth is truth. Monday is a Monday. Tuesday is a Tuesday. I'm sorry, I don't mean to be rude, होइन. You are spending time with me. I hope तपाईँले सिकिरहनु भएको छ होला. Please practice, होइन. Unless अब तपाईँको यहाँ के छ, what you are watching, अब यहाँ यो छ, है. यो होल्ड हुनु पर्यो. यो बक्स होल्ड हुनु पर्यो, है. अब 2900 मा perhaps आउँछ सपोर्ट. त्यो भएपछि तपाईको माथि जाने सम्भावना हुन्छ. अब मार्केटमा अनसर्टेनिटी आछ. अनसर्टेनिटी आएको आउँदा पनि 3000 मा सपोर्ट पाइरहेछ, है. So I think it's going to be slow and painful, unfortunately. तर तपाईको स्टप नगएसम्म तपाईको ट्रेड आइडिया, तपाईको thesis, आफ्नो जे थियो प्लान नि त्यो फलो गर्नुस्, हैन. You don't have to listen to me. Follow your plan, हैन. तपाईले प्र्याक्टिस गर्नुस्. That's how you should take. किनभने मैले भन्यो वा अरु कोही TA एनालिस्टले भन्यो भन्दैमा market is not going to follow me. Market is going to follow this guy, this gentleman right here, governor sir. उहाँको direction, they follow his direction, his lead. उहाँले जे announcement गर्नुहुन्छ नि, he will announce. नेपाल राष्ट्र बैंकले यो गर्दैछौँ हामीले यो कोभिड नयाँ रिस्कको कारणले. You will waiting for a positive news, positive some indication from him. All right. NMB. Okay. 410 मा है. अब banking sector को हेर्दिउँ है मैले एकचोटी. I want to look at the banking sector. अब बैंकिङ सेक्टर भनेको अब नेपालको धेरै कम्पनीहरु बैंकिङ छ, हैन. अब S&P को कम्पोजिसन धेरै बैंकिङ छ. अब इफ यु रिमेम्बर, यदि तपाईले मलाई धेरै समयदेखि फलो गरिरहनु भएको छ भने थ्यांक यू फर फलोइङ मी फर दैट लङ. यदि तपाईले मलाई फलो गरिरहनु भएको छ भने इफ यु रिमेम्बर के थियो मेरो thesis बैंकिङमा, जबसम्म यो कोल्याप्स हुँदैन नि, this is bull. This is bull market, है. यहाँ सपोर्ट आछ, यहाँ रेजिस्टेन्स भयो, यो ठुलो क्यान्डल छ नि यहाँ, यसैले कन्ट्रोल गरिरहेछ. तपाईलाई यदि यसले भिजुअलाइज गर्न बक्स हाल्न मन लाग्छ भने बक्स हाल्दा हुन्छ. हेर्नुस्, you can put a box here, है. अब यो यति ठुलो लेभल छ यहाँ. हेर्नुस् कति 2016 मा कति महिना लाग्थ्यो, 1 2 3 4 महिना लाग्थ्यो. 4 महिनासम्म सपोर्ट पाइरहेको थियो यहाँ. यहाँ कति भइरहेछ अब यहाँ 1 2 महिना. I'm not saying कि यो के रे यसको एक्ज्याक्ट अपोजिट हुन्छ. बटम लाइन के हो भने सपोर्ट पाउने पर्ने ठाउँमा मार्केटले सपोर्ट पाइरहेछ, है. Then this is good for the banking sector overall, है. अब त्यही भएर यहाँ टाइम लाग्छ यो. This is a big level, big support supply orderहरु छन् यहाँ. big levelहरु फिल अप गर्नु पर्यो. मैले तपाईहरुले हैन, तपाईहरुले मैले भनेको मन पराउनु न. मैले के भन्छु, यस्तो के भनेर आउँछ भने यस्तो ठुलो लेभलहरुमा महिनौं लागोस्, यहाँ महिनौं लागोस्, महिनौं सपोर्ट पाओस्. That's what I say. Slow down होस् मार्केट. त्यो भएपछि के हुन्छ, अनि आगो लाग्नको लागि चाहियो नि अलिकति spark, fuel चाहियो नि, हैन. मार्केट needs the order. मार्केटले यहाँ सपोर्ट पाइराख्छ भने that's broadly good for the market, है. अब यो collapse भयो भने then that's really bad, है. अब collapse नहोला सायद. अब त्यो with that mindset अब NMB को, है. Okay, I think मैले NMB को 3 हप्ता अगाडि पनि मैले एनालाइज गरेको थिएँ, है. Nothing has changed. Market is slow, market is boring, है. Just keep that in mind. The last year 2020 मा मच्चा थियो नि market. It's a once in a lifetime volatility, okay. I mean market is slow usually.
तपाईले मेबी तपाईको बानी बिग्रिया छ होला 2020 मा सबै हरियो हरियो क्यान्डल सबै मच्चेको देखेर just change your get a perspective about market भनेको buyer seller को interaction हो it takes a long time है अब यहाँ के छ भने NMB को तपाईले कतिमा किन्नु भएको रहेछ 410 मा किन्नु भएको रहेछ ओके I think मैले कभर गरिसकेको थिएँ यो अब यहाँ के छ यहाँ सपोर्ट छ यहाँ हेर्नुस् है मार्केट has a support here अब यहाँ रेजिस्टेन्स छ माथि जानको लागि के गर्नु पर्यो यहाँ you know it has to break out here जबसम्म यो ब्रेक आउट हुँदैन नि यो ब्रेक आउट ट्रेडरहरु आउँदैनन् के you have to think तपाईं पोजिसनमा हुनुहुन्छ यु आर लाइक ओके यु आर वरिड अबाउट हैन डेली मोनिटर गर्नु भएको छ भने डेली ग्रीन र रेड क्यान्डलमा तपाईं नर्भस हुनु भइराछ तर यो जो ब्रेकआउट छ नि ब्रेकआउट ट्रेडर पेशेन्ट ट्रेडर इन्भेस्टर दे डोन्ट केयर है तपाई त इन्भेस्टमेन्ट ब्याङ्करहरु छन् नि एनालिस्टहरु म जस्तै एनालिस्ट म भन्दा हरेक 1000 गुणा राम्रो एनालिस्टहरु दे डोन्ट केयर मार्केट यहाँ हैन दे डोन्ट केयर यहाँ 2 हप्ता 3 हप्ता 4 हप्ता 5 हप्ता 5 महिना 5 वर्ष दे डोन्ट केयर व्हाट मार्केट डज हियर है ब्रेकआउट ट्रेडरहरुले व्हाट दे वान्ट टु सी कि यहाँ वीकलीमा क्लोज हुनु पर्यो सो यु हैव टु यो मोमेन्टम मार्केटलाई सबै खालको ट्रेडर चाहिन्छ के लङ टर्म इन्भेस्टर पेशेन्स ट्रेडर चाहिन्छ अनि स्पेकुलर चाहिन्छ ब्रेकआउट मोमेन्टम चेजिङ ट्रेडर्सहरु है अब यो मोमेन्टम ट्रेडिङ चेजिङ ट्रेडरहरु मेरो विचारमा यहाँ क्लोज नभएसम्म आउँदैनन् अब यहाँ तपाईको शॉर्ट टर्म अलिकति मार्केटमा भोलाटिलिटी भएको छ अनसर्टेनिटी भएको छ यो कोभिडले गर्दाखेरि है त्यही भएर अब नेप्सेमा पनि दुईटा सेल वीक छ अब तपाईले इन्टर गर्नुभयो 410 मा तपाईको स्टप कहाँ थियो आई डोन्ट नो हैन यु डोन्ट गिभ मी दोज इन्फर्मेसन ऑल यु से इज 410 हैन आई हैव नो आइडिया तपाईको स्टप कहाँ छ अब यदि तपाईले 2 हप्ता अगाडि मेरो एनालिसिस हेर्नु भएको थियो भने आई थिंक मेरो कसले सोध्दाखेरि के भन्थे भने perhaps यहाँ डिमान्ड होला स्टप सबै ट्रेडरहरुको स्टप यहाँ होला यो स्टप नगएसम्म दिस ट्रेड इज भ्यालिड हैन 1.52 छ स्टप नगएसम्म यो ट्रेड इज भ्यालिड हैन त्यही भएर मैले भनेर आउँछु नि 1-2% हाल्ने रिस्क गर्ने अब तपाईको पोर्टफोलियो अनुसार अनि त्यसपछि जबसम्म स्टप जाँदैन नि यो ट्रेड इज भ्यालिड that's how I think about this हैन तपाईले अब इज इट गोना वर्क अर नट त्यो त कसैलाई पनि थाहा छैन मैले भनेर आउँछ नि नोबडी नोज हैन आई मीन दैट इन ऑल सिन्सियरिटी अब तपाईहरुलाई थाहा छँदैछ मैले लास्ट महिना भनिरहेको थिएँ हैन नोबडी नोज व्हाट मार्केट's going to do मार्केटको सेन्टिमेन्ट इज लाइक अ लाइट स्विच हैन एनीथिङ क्यान ह्यापन यो कोभिड भयो यसपालि अनफर्चुनेटली मेबी नेक्स्ट इयर फ्लड होला नेक्स्ट इयर बाढी होला आगो लाग्ला हैन स्टफ ह्यापन्स लाइफ ह्यापन्स हैन तर चाहिँ यो कोभिड भनेको त एकदमै ठुलो म्याक्रो शक हो हैन त्यही भएर अलिकति मार्केटले यहाँ विकनेस भइरहेछ एनीवे इन समरी एनएमबी को डिमान्ड यहाँ छ सप्लाई यहाँ छ यो डिमान्ड नगएसम्म तपाईको ट्रेड यु क्यान होल्ड इट यदि तपाईलाई अनसर्टेनिटी भयो यु नो व्हाट आई डोन्ट वान्ट टु होल्ड दिस भनेपछि तपाई ब्रेक इभन जस्तोमा हुनुहुन्छ यु सेल इट यु सेल योर पोजिसन रिएसेस इट यदि तपाईलाई चाहिँ यु नो व्हाट आई बिलिभ इन दिस कम्पनी आई डोन्ट केयर म 5 वर्षै होल्ड गर्छु दे विल गिभ मी डिभिडेन्ड आई लाइक दिस कम्पनी आई लाइक दिस सीईओ मेरो स्टप लस यहाँ छ स्टप लस नभएसम्म आई विल होल्ड इट यु होल्ड इट हैन that's you make a plan त्यही भएर लेख मैले भनेर आउँछु नि तपाईहरुलाई अब तपाईले कति कराउँछ खाली प्लान भन्छ खाली प्लान भन्छ NMFBS एडभाइजरले व्हाट डज इट मीन बाइ प्लान दिस इज योर प्लान फर योरसेल्फ तपाईले आफ्नो फ्युचर यु जब तपाईले यो ट्रेड लिनु भएको थियो नि त्यसबाट लेख्नु भएको थियो होला नि मैले मेरो यतिमा किनेको छु यो नभएसम्म मैले बेच्दैन आइदर म स्टप लस लिन्छु वा यो मेरो डिमान्ड नगएसम्म म यो ट्रेड छोड्दैन वा यदि विकनेस आयो भने म ट्रेड छोड्छु यु राइट द प्लान फर योरसेल्फ तपाईको फ्युचर सेल्फ तपाईको जे प्लान छ नि त्यसलाई फलो गर्ने तपाईको बसले भन्छ नि यो गर त्यो गर वा तपाईको टिचरले भन्नुहुन्छ नि यो गर त्यो गर
You follow them नि तपाईको plan you write, you follow your own plan. त्यो भएपछि के हुन्छ तपाईको न तपाईलाई इमोसनल कन्ट्रोल गर्न त एकदमै अब ट्रेनिङ चाहिन्छ हैन. You have to practice a lot. तर यदि तपाईलाई कसरी इमोसनल आफ्नो साइकोलोजीमा कन्ट्रोल पाउन मन छ भने मेरो रेकमेन्डेसन मान्नुस्, तपाई प्लान लेखेर राख्नुस्. There is no better answer to all your questions than your plan. यदि अब प्लान कसरी गराउने बुझ्नु भएको छैन भने मेरो त्यो प्लेलिस्टमा छ अनि भिडियोहरु हेर्नुस्. I think I explained it very well. At least I tried to. Summary, जबसम्म यो जाँदैन नि this trade is valid. यो गयो भने तपाईको stop loss गयो. So what? Next trade. है GLBSL Gurans Laghubitta. Okay. अब लघुवित्तमा पनि अब त्यस्तै भइरा होला है. माइक्रोफाइनान्स मा पनि अब माइक्रोफाइनान्स अलिकति सपोर्ट पाएको थियो लास्ट विक हेर्दाखेरि इफ आई रिमेम्बर करेक्टली है. अब मच्चा थियो गुड. अब के हुने भयो अब लेभलहरु ड्र गरौँ है. अब वीकलीमा एउटा 4200 मा छ सपोर्ट, अर्को 4700 मा छ, अर्को 4800 मा छ है. अब यो मच्चा थियो हेर्नुस् मार्केट. अब तपाईले म जोक गरेर हुन्छु नि तपाई हामी टम क्रुज हैन हामी साहित्यिक हौ. यो टम क्रुज वालाहरु जो चाहिँ के रे माइक्रो फाइनान्स गयो उड्यो भनेर अनि जम्प गर्ने वालाहरु के भयो अब मार्केटमा अलिकति पुल ब्याक भयो है. अब यो डिमान्ड एरिया भयो पोटेन्शियल डिमान्ड. यो डिमान्ड एरिया पोटेन्शियल मैले किन भन्छु न तपाईलाई थाहा छ न मलाई थाहा छ कि यहाँ बायरहरु छन् कन्भिन्सिङली 100% प्रोबेबिलिटी केही पनि छैन. यहाँ हुने सम्भावना छ बढी है. अब त्यो हुन चाहिँ अब मार्केटमा तपाईको अब म्याक्रो फ्याक्टरहरु चेन्ज हुनु भएन. अब अलिकति कोभिडले अनसर्टेनिटी भइराछ. के हुनु पर्यो मार्केट यहाँ आएर सपोर्ट पायो भने मार्केटलाई माथि जाने इन्ट्रेस्ट भयो. यहाँ आएर सपोर्ट पाएन भने 46 मा पाएन भने 44 मा आउँछ. 44 मा पाएन भने 42 मा आउँछ. 42 मा कोल्याप्स पनि पाएन भने 4000 मा आउँछ. 4000 मा कोल्याप्स हो भने it goes down. तपाईले I'm telling you this किनभने मैले यो भन्न कारण के भने यो आओस् भनेर हैन है. मैले तपाईको के रे आङसिरिङमा तपाईलाई के रे डराउनको लागि भने हैन मैले. You have to think about like this market emotionless. यो potential demand छ यहाँ. यो कोल्याप्स हो भने goodbye microfinance for now है. अब सायद कोल्याप्स नहोला. I don't want it to collapse. अब यहाँ डिमान्ड एरिया भनेको तपाईको 48 देखि लिएर 44 सम्म छ. अलिकति पुल ब्याक इज हेल्दी है. सो विथ दैट कन्टेक्स्ट अब गुरासको मैले लास्ट विक पनि गराएको थिएँ. I don't know if I should just keep repeating the same ticker over and over के तपाईको के रे लर्निङ इन्हान्स भएन के त्यो भयो भने हेर्नुस् के भएको छ यो what was the thesis त्यस बेला है. यो फल्स ब्रेकआउट होला भन्ने जस्तो थियो मलाई त्यस बेला. मेरो चाहिँ I was not convinced कि यो सायद फल्स ब्रेकआउट भयो. यो ब्रेकआउट भयो तर I think they are not enough interest buying interest सायद. अनि मेरो के थियो भने सायद बाइङ डिमान्ड इन्ट्रेस्टहरु पुल ब्याकमा बायरहरु आउने सम्भावना बढी छ भन्ने थियो हैन. मार्केटले त्यो thesis फलो गर्यो हैन. I'm not saying कि म राइट हो. I mean who the hell am I? Why would I claim that? त्यो मेरो thesis मार्केटले फलो गर्यो है. That's how you should think. म राइट रङ हैन तपाई राइट रङ हैन. तपाईको जे thesis थियो तपाईको प्लान थियो मार्केटले त्यो प्लान फलो गर्यो त्यो पाथ फलो गर्यो. मार्केटसँग हजारौं पोसिबिलिटी थियो. अब के रे 2-3 वटा पोसिबिलिटी थियो. त्यसमा एउटा पोसिबिलिटी जुन तपाईले प्लान गर्नु भएको थियो त्यो पोसिबिलिटी मार्केटले फलो गर्यो. It's not about being right or wrong. You know, get that out of your system. Nobody is right 100% of the time. तपाईको probability के छ कहाँ तपाईको right हुने probability के छ. You have to identify those areas and take a trading or investment decision. है. अब यहाँ के छ भने potentially 1550 मा डिमान्ड छ यहाँ पुल ब्याक इन्ट्रेस्ट वा इभन 1400 मा पोटेन्शियली गुरासको है. अब गुरासले
अब साइन देखाउनु पर्यो यहाँ यो एरियामा 1625 एरियामा वा 1500 एरियामा बायरहरूले होल्ड गर्नु पर्यो यसलाई है अब यहाँ क्लोज भएर कोलाप्स हुन लाग्यो भने not good for Laghubitta Laghubitta for now है I hope तपाईको 1500 मा buying interest आओस् that's what you're watching यो stop नजाओस् है that's what you're watching okay there is nothing you can do यदि अब तपाईले अब hold on a second है 1800 मा किन्नु भएको छ okay sorry तपाईले माथि किन्नु भएको छ सुमन ढुङ्गेल जी okay sorry about that this is I mean तपाईले अब last week पनि मेरो भिडियो हेर्नु भएको थियो I'm not trying to say कि मैले भनेकै I'm ठिक मेरो त्यस बेला thesis के थियो भने since you're asking me for advice I have to tell you हैन I'm more के truth हुन्छ नि it's bitter it's very bitter त्यस बेला के थियो मेरो thesis यो potentially false break होला भन्ने थियो thesis unfortunately त्यही भइराछ what you want to see अब तपाईको stop कहाँ थियो हैन I'm not telling you to do take an action तपाईको त्यसबेला stop कहाँ थियो होला जुन जबसम्म त्यो stop जाँदैन your trade is valid if तपाईको stop यहाँ थियो भने fine हैन you hold on अब breakout वालाहरु आउन लागि I think you guys know already 1800 मा हुनु पर्यो यहाँ weekly मा close हुनु पर्यो यो जबसम्म यो close हुँदैन नि breakout वालाहरु आउँदैनन् nobody is going to come जबसम्म यहाँ close हुँदैन तर यहाँ dip buyer-हरु आउँछन् होला त nobody is not the answer है I'm sorry सुमन जी यो तपाईको false breakout मा पर्नु भएछ तपाईले LEC को भिडियो हेर्नुस् what is false breakout what is real breakout मेरो 3-4 वटा भिडियो छ please practice please study I mean मैले चाहिँ I'm not making stuff up it's there's a logical explanation किन हुन्छ यस्तो you have to watch that you have to internalize it you have to practice it right and I'm sorry तपाईको trade ले तपाईको plan follow गरेन it is not your fault buyer हरु आएनन् है तपाईले सोध्नु भएको यो real breakout भनेर तर buyer हरुले सोचे कि अरु player हरुले सोचे कि no this is not a real breakout I am not interested in this is overvalued हैन it's overpriced म चाहिँ दुनैले के भन्छ भने जति मन परायो भने कस्तो हुन्छ भने long term investor strategic trader I mean they might like Gurans हैन they have nothing against Gurans तर के हुन्छ भने जबसम्म उनीहरुको entry criteria meet हुँदैन नि they don't care हैन long term investor हरु they're strategic investor हरु that's how you should think अरु trader हरुले के सोचिरहेछन् you have to अरु trader को दिमागमा mindset मा घुस्न प्रयास गर्नुपर्छ तपाईले यो breakout trader हरु आएनन् there's nothing wrong with you it is just a market things it is not ready to go है with that said तपाईको जबसम्म तपाईको stop जाँदैन नि there is nothing you can do okay HURJA HURJA भन्दा पहिला okay तपाईहरुको बानी फेरि revert भयो जस्तो छ you guys just give me ticker now है म maybe I need to make a new rule here जो ticker मात्र दिन्छ नि I'm not gonna invest time in this तपाईले अलिकति thesis दिनुस् न किन तपाई long कि short कि बेच्न खोजे कि किन्न खोजे कि तपाई long term investor हो कि I mean किन HURJA ले तपाईलाई के कर्जा चुकाउन खोज्नु भएको कि what is your deal with HURJA है अब HURJA को के छ यहाँ I'm joking of course हैन तपाईले यदि तपाई नयाँ हो भने welcome to the channel यो प्लान भनेको यस्तो के something give me something तपाई long थियो हुनुहुन्थ्यो कि तपाईको टाइम होराइजन के थियो तपाई इन्भेस्टर हो कि ट्रेडर हो कि तपाई पोजिसनमा हो कि एक्जिट गर्न खोजिरहनु भएको छ कि हैन थिंग्स लाइक दैट के त्यो भएपछि अरु साथीहरुले यहाँ हेरिरहनु भएको छ नि वा दे ट्राइङ टु लर्न नि तपाई उहाँलाई पनि थाहा होस् न तपाईलाई के छ दुविधा हैन के भइराछ what is your question है अब with that said अब तपाईलाई HURJA को केही पनि भन्नु भएको छैन I have no idea है sorry I'm repeating myself अब HURJA को कर्जा उतार्नको लागि के हुनु पर्यो डेली मा क्लोज हुनु पर्यो यहाँ ब्रेकआउट को लागि है अब HURJA के भएको छ HURJA चाहिँ 400 मा लाज मानेको छ HURJA ले हैन रेजिस्टेन्स मानिरहेछ HURJA ले अब यो पुल ब्याक भइराछ यहाँ ओके अब यहाँ पुल ब्याक मा यो होल्ड होला त यहाँ है that's what you watching तपाईं यदि long already long हुनुहुन्छ भने यो पुल ब्याक भयो है
पुल ब्याक ट्रेडरहरू आउला नि त हर्जा विकास ब्याङ्कलाई हैन हिमालय ऊर्जा विकास ब्याङ्कलाई सपोर्ट दिन हैन 100% कसैले पनि भन्दैन हैन आउँछ कि आउँदैन भनेर अब यो मार्केटमा अलिकति त म्याक्रो अनसर्टेनिटी भएको छ अब यो यदि एकदमै फन्डामेन्टल स्ट्रङ थियो भने यदि मार्केटमा यस्तो अनसर्टेनिटी थिएन भने यो पुल ब्याक ट्रेडरहरू पुल ब्याक ट्रेड हो यो है तपाईं अब टेक्निक सोच्नुहुन्छ भने दिस इज द टेक्निक इन्टर यहाँ स्टप यहाँ 1-2% रिस्क गर्ने टार्गेट फर्स्ट टार्गेट 374 है त्यो भएपछि के भयो तपाईको आरआर 1 भयो लगभग हैन आर 1 यदि यो मैले भनेको के भनिरहेको छ भने बुझ्नु भएन भने तपाई यहाँ जानुस् why and how of technical analysis भन्ने छ एउटा रिस्क अनि त्यसपछि डीप डाइभ रिस्क म्यानेजमेन्ट छ प्लेलिस्ट त्यसमा गएर हेर्नुस् है अब यो दिस इज अ पर्फेक्ट पुल ब्याक सेटअप है I'm not saying that this is going to work 100% तर यो this is the valid setup यहाँबाट मार्केटले सब उ भएको थियो मैले तपाईलाई ब्रेकआउट भनेर हुन्छ नि सी सेटअपको कुरा गर्ने हो भने यहाँ मार्केटले झुन्यो यहाँ फर मन्थ्स एन्ड मन्थ के अरे हप्तौं अनि के भयो ब्रेकआउट भयो अब के हुन्छ यदि पुल ब्याक ट्रेडर आउने भयो भने यहाँ पुल ब्याक ट्रेडरहरूले होल्ड गर्नु पर्यो यदि यो मार्केटमा मोमेन्टम जानु छ भने डु यु वान्ट टु टेक दैट ट्रेड इट्स अप टु यु आई एम नॉट टेलिङ यु तर दिस इज अ पुल ब्याक सेटअप है अब नेपालमा यस्तो अनसर्टेनिटी भइरहेछ मान्छेले हैन ट्रेडर इन्भेस्टरहरू एकदम अब दुविधामा परिरहेछन् अब भोलि स्कुल खुल्छ कि खुल्दैन भोलि जब के अरे फ्याक्ट्री बन्द हुन्छ मेरो जब जान्छ भन्ने सिचुएसन भइरहेको बेलामा यो पुल ब्याक ट्रेडर आउला नि त आई डोन्ट नो द्याट्स व्हाट यु आर वाचिङ यो आउँछ कि आउँदैन जबसम्म यो स्टप जाँदैन नि यो ट्रेड इज भ्यालिड अर्को के गर्न सक्नुहुन्छ इफ यु वान्ट टु बी रियली चिकी यु क्यान बिड हियर 326 मा अनि के गर्ने स्टप यहाँ हाल्ने I'm teaching you technique नि त्यो भएपछि के भयो अब टार्गेट हेर्नु है आरआर 108 हुँदो रहेछ एमा पनि हेर्नुस् मार्केटले एटलिस्ट अब आई युजुअली रेकमेन्ड कि एटलिस्ट 1.5 to 1 वा 2 to 1 हैन यो आरआर त्यसरी गर्न गर्दाखेरि बेटर हुन्छ तर यसले तपाईलाई 1 to 1 दिन्छ रिस्क रिवार्ड जस्तै 1000 हाल्नु भयो भने यसमा 1000 आउँछ यदि यो ट्रेड वर्कआउट भयो भने यु कुड बिड लाइक दिस त्यसमा के भयो भने तपाईले यो मार्केटमा एकदम अनसर्टेनिटी छ जसले यो टाइट स्टप हाले त्यसले सायद मार्केटले निकाल्छ होला पक्कै पनि बाइङ इन्ट्रेस्ट छ तर इनफ इन्ट्रेस्ट छैन होला दे विल जस्ट स्पाइक दिस स्टपर निकालेर फेरि जाला भन्ने तपाईले त्यसरी यु क्यान बाय लाइक दिस यदि यहाँ तपाईलाई त्यसरी किन्न मन छैन व्हाट यु क्यान डु यो सबै आउन दिने स्टपहरु निकाल्न दिने अनि माथि आएर फेरि रिक्लेम गर्यो भने यु क्यान इन्टर यु सी I'm giving you techniques त्यो भयो भने के भयो तपाईको स्टप यहाँ हुन्छ अब मार्केटले कुन पाथ फलो गर्छ त नोबडी नोज हैन म तपाईलाई भनिरा हुन्छु नि यदि तपाई नयाँ हुनुहुन्छ भने वेलकम है म तपाईलाई भन्छु है आउटकम ट्रेड को आउटकम थाहा छैन कसैलाई अनि तपाईको यदि रुल छ कि यस्तो मार्केटमा अनसर्टेनिटी छ हैन जस्तो यो कोभिड को कारणले अनि सबै बन्द भइराछ I don't want to risk my money right now. That's okay. You don't have to risk your money right now. के ट्रेड लिनु पर्दैन तपाईले हैन तपाई सिक्नुस् इन्भेस्ट योर टाइम इन लर्निङ अनि जब मार्केटको कन्डिसन तपाईको फेभरेबल हुन्छ नि देन यु क्यान पार्टिसिपेट अब अर्को के हुन्छ त व्हाट विल ह्यापन न मलाई थाहा छ आउटकम 100% सर्टेनिटी सँग न अरु कसैलाई थाहा छ and I'm jokingly saying this is the utter reality है अनि स्पेशली यो डाउन डेजहरु हुन्छ नि यो अनसर्टेनिटी डेजहरुमा त्यस्तै हुन्छ कि मान्छेलाई पुल ब्याकमा आउँछ अनि मान्छेले एकदम अनसर्टेनी हुन्छ अनि के भन्छ यु नो व्हाट आई डोन्ट नो यो होल्ड गर्छ कि गर्दैन तर आइ एम नट गोना टेक दिस ट्रेड अनि यो होल्ड गर्छ कि गर्दैन नोबडी नोज द आन्सर है होल्ड गर्यो भने देन ओके यो प्लान फलो गरेछ मार्केटले होल्ड गर्यो भने ओके बायरहरु इन्ट्रेस्टेड भएन त्यो भएपछि तपाईले के गर्नुहुन्छ आई एम गिभिङ यु टेक्निक्स एउटा यो पुल ब्याक बाय द डिप ट्रेड यसरी लिन सक्नुहुन्छ यदि तपाईलाई त्यसरी लिन मन छैन भने यो स्टपमा नै इन्टर गर्न सक्नुहुन्छ हैन यु बिड हियर यु लिमिट द स्टप
यो सेल अर्डर हुन्छ नि स्टकको सेल अर्डरहरू दे जस्ट टेक द्याट यहीमा बिट गर्न सक्नुहुन्छ तपाईँले अनि अर्को यदि त्यो पनि गर्नु मन लाग्छ भने सरी आइ एम रिपिटिङ माइसेल्फ मेरो यहाँ गोल तपाईँलाई टेक्निक गरिदिने हो होइन टिचिङ हाउ टु फिश के भयो यु लेट दिस कोल्याप्स लेट इट रिक्लेम 350 देन गो टाइम त्यो गर्न पनि मन छैन भने फर्गेट दिस थिङ एक्जिस्ट 380 मा ब्रेकआउट होस् डेलीमा क्लोज होस् NEC को भिडियो हेर्नुस् and then you can take breakout trade you see market ma आत्तिनु र मात्तिनु पर्ने केही पनि छैन you don't have to worry about it अब having said that तपाईं यो पोजिसनमा हुनुहुन्छ माथि 380 मा किन्नु भएको छ भने तपाईं अब छटपटाइरहनु भयो होला हैन and I feel sorry for you I feel bad for you हैन I'm not sorry I mean it didn't follow your plan त्यही भएर रिस्क म्यानेज गर्ने रिस्क कन्ट्रोल गर्ने त्यही हो अनि you accept the result है यो कोल्याप्स भयो भने weakness चाहिँ यो कोल्याप्स भएर अब यो पनि कोल्याप्स हुन लाग्यो भने then it's bad है यो ब्याकअप डिमान्ड छ यहाँ यदि यो मेन डिमान्ड छ यो ब्याकअप डिमान्ड छ यो ब्याकअप पनि गयो भने गयो के हुन्छ तपाईको डेटा अब तपाई कम्प्युटर साइन्स स्टुडेन्टहरु हुनुहुन्छ होला अब तपाईको सबै पुरानो फोटोहरु डीभीडीहरु हाल्नु भएको छ तपाईको फोनमा ब्याकअप छ त्यो ब्याकअप तपाईको फोन पानीमा गएर गयो अनि मेमोरी अनि तपाईको ब्याकअप चाहिँ अर्को कम्प्युटरमा हाल्नु भएको थियो अनफर्चुनेटली त्यही दिन राति के इलेक्ट्रिसिटीको सर्ज गरेर त्यो तपाईको ल्यापटप पनि गयो के भयो तपाईको ब्याकअप पनि गयो मेन एसडी पनि गयो तपाईको यु लस्ट अल योर मेमोरी सेम थिङ दिस इज द obvious demand pullback demand this is a backup demand your backup demand पनि गयो भने thank you very much Himalaya Urja Bikas company limited right having said that hopefully त्यो नहोस् hopefully buyer हरुले यही support दिउन् है good luck with you to you all right Nabil को मैले एउटा टुल लामो एनालाइसिस गरेर के रे पोस्ट गर्ने प्लान गरिरहेको थिए तर you asked I'll do it अब नेबल को के छ भने अब बैंकिङ सेक्टर को मैले तपाईलाई बैंकिङ यदि तपाईले यो मेरो बैंकिङ इन्डेक्स को एनालिसिस मिस गर्नुभयो भने पछि यो रेकर्डेड हुन्छ यो हेर्नु होला है देन तपाईलाई थाहा हुन्छ यो मेरो आइडिया अब यो नेबल को के छ भने नेबल को पुल ब्याक यहाँ छ 1161 देखि 1100 है अनि यो 1000 मा रहेछ स्टप ओके 1000 मा छ स्टप अब के हुनु पर्यो नेबल को तपाईले के कतिमा किन्नु भएको रहेछ 3.0382 अब तपाईलाई फिफ्थ एक्सटेन्सन सपोर्ट दिनु भएको रहेछ राउनी खड्गेजी लुक्स लाइक तपाई अलिकति एडभान्स हुनु रहेछ र तपाई फिफ्थ दिँदाखेरि के दिनुस् भने यो तपाईको एक्सटेन्सन पोइन्टहरु दिनुस् हैन कुनबाट फिफ्थ त जहाँ पनि ड्रा गर्न सकिन्छ आई क्यान ड्रा फ्रम हियर आई क्यान ड्रा फ्रम एनीबडी क्यान ड्रा फ्रम एनीवेयर है फर एक्जाम्पल this is one swing right if you want to measure this swing you can measure this swing if you want to measure this swing you can measure this swing त्यही भएर तपाईलाई what you have to understand कि market मा किन precisely market किन why is it market random के त्यही भएर हेर्नुस् न I mean एउटाले एउटा ड्रा गरेर हुन्छ अर्कोले अर्को ड्रा गरेर हुन्छ हैन त्यही भएर it's not picture perfect अब नेबल को यदि तपाईले मेरो पुरानो भिडियोहरु फलो गरिरहनु भएको छ भने मेरो प्लान के थियो भने 1161 मा पुल ब्याक हुन्थ्यो and actually it already followed that plan हेर्नुस् मार्च मा आएर पुल ब्याकले अलरेडी फलो गरिसकेको छ it went up है this trade is done entry here exit here this trade is done अब फेरि पुल ब्याक आछ यहाँ अब जोले यहाँ किने नि किनेर जो एक्जिट भएनन् नि उनीहरुको स्टप कहाँ छ होला सायद यहाँ छ होला जबसम्म यो स्टप जाँदैन नि यो कोल्याप्स हुँदैन नि जबसम्म कोल्याप्स हुँदैन दिस इज स्टिल बिडेबल यो 1160 देखि 12 यो 11 यो एरियामा है म तपाईलाई कस्तो हुन्छ भने बक्स हाल्यो भने सम टाइम मान्छेलाई कस्तो हुन्छ भने सहारा भने जस्तो के बाबा आमाले छोराछोरी पाउँछन् अनि छोराछोरीले सहारा दिन्छन् भन्छन् नि छोराले सहारा देला बुढो लाइफमा के रे when I'm old
हैन अनि छोराछोरीको आफ्नै प्लान हुन्छ आफ्नै रेस्पोन्सिबिलिटी हुन्छ द्याट्स अनदर स्टोरी आई डोन्ट वान्ट टु टक अबाउट दोज स्टफ पर्सनल स्टफ तर चाहिँ यो बक्स हाल्यो भने के हुन्छ भने ओ मेबी दिस इज अ सपोर्ट हियर है अब हेर्नुहोस् दिस इज अ पर्फेक्ट ट्रेड द्याट वाज माई प्लान हैन मार्चमा द्याट वर्क यो प्लान फलो गर्यो हैन आम नट सेइङ कि आम राइट अर रङ इट डजन्ट म्याटर मार्केट इज राइट अब यहाँ पुल ब्याक भयो भने दिस इज बिडेबल एरिया है अब म्याक्रोमा के अरे माइक्रो के अरे म्याक्रो ब्याङ्किङ सेक्टरको ब्याङ्किङ इन्डेक्सलाई सपोर्ट पाउनु पर्यो नेभलको अर्निङ्स रिपोर्टहरू राम्रो हुनु पर्यो प्लस नेभलको सिइओहरूले यो कोभिडको कारणले हाम्रो नाफामा एकदमै कम आउने छ त्यस्तो रिस्क त्यस्तो न्युजहरू केही आउनु भएन होइन all those things जुन चाहिँ न तपाईँलाई थाहा छ न मलाई थाहा छ सायद सिओलाई थाहा होला सिओलाई पनि सिएफओलाई थाहा होला अनि उनीहरूलाई पनि 100% थाहा हुँदैन हैन उनीहरूले के भन्छ भने हाम्रो आउटलुक यो छ सायद कमजोरी आउन सक्छ वा कमजोरी नआउला सायद हाम्रो सबै प्लानहरू छ हाम्रो राम्रोसँग एक्जिक्युसन गरिरहेको छौँ सायद अनि हामीसँग इनफ कुसन छ हाम्रो सर्ट टर्म लङ टर्म हाम्रो स्ट्राटेजीहरू एक्जिक्युट गरिरहेको छौँ हाम्रो सर्ट टर्ममा कमजोरी कोभिड भयो पनि हामीले वी क्यान सर्भाइभ अनि हाम्रो प्रफिटेबिलिटी जाँदैन भनेर सिओले पर्सि एउटा गोर्खापत्रमा वा के अरे प्रेस वायरमा एउटा पब्लिकेसन हाल्यो गोर्खापत्र नाइकी उसको आफ्नै सिओ के अरे नेबलले एउटा चाहिँ प्रेस रिलिज गरिदियो भने के भयो मार्केट फेरि हो कन्फिडेन्ट भयो सबै बारहरू सुतिरहेको थियो नि दे वेक अप सी त्यही भएर मैले भनेर आउँछ नि देयर इज नथिङ सर्टन इन द मार्केट है सो तपाईँले सर्टनिटी खोज्नु भएको छ भने युआर लुकिङ एट इट इन अ डिफ्रेन्ट वे यदि एज अ ट्रेडर एज अ इन्भेस्टर तपाईँको लङ टर्म यो कम्पनीको फन्डामेन्टल तपाईँलाई थाहा छ सिइओ बोर्ड मेम्बर सबै थाहा छ भने यु जस्ट किन्ने एउटा पोजिसन लिने कानमा स्टप म्यानेज गर्ने अनि कानमा तेल हालेर बस्ने होइन यु क्यान डु एनिथिङ अब यु डोन्ट कन्ट्रोल द आउटकम किन यदि तपाईँको टाइम होराइजन 2-3-4 वर्ष छ भने के हुन्छ बुल साइकल हुन्छ यु सफर थ्रु द बियर इन्जोय बुल साइकल यु सफर थ्रु द बियर साइकल देयर बी अनदर बुल साइकल यदि तपाईँ त्यसको लङ टर्म इन्भेस्टमेन्ट माइन्डसेट हो भने है सो ह्याभिङ सेड द्याट summary 1161 अझै एट्र्याक्टिभ देखिन्छ नेभलको स्टिल लुक्स एट्र्याक्टिभ स्टप यहाँ हुन्छ यदि तपाईँलाई यो कोल्याप्स हुन्छ भन्ने जस्तो लाग्छ भने यु क्यान बिड हियर 1000 मा यु क्यान बिड स्मार्ट दिस बी पर्फेक्ट ट्रेड इट बी अनफोर्चुनेट यदि कोल्याप्स भयो भने तर चाहिँ एज अ ट्रेडर दिस विल बी द क्रिम ट्रेड one to one रहेछ यहाँ हेर्नुहोस् त अझ यसलाई हेर्नुहोस् 1 to 1 तपाईँले यो मैले भने बुझ्नु भएको छैन भने त्यो प्लेलिस्टमा जानुहोस् हाउ एन्ड वाइ अफ टेक्निकल एनालिसिस है यो मेरो भिडियो हेरेर तपाईँले सिक्नुहुन्न यु हेभ टु प्र्याक्टिस है स्टार्ट पज गर्नुहोस् यो तपाईँले रेकर्डेड हुन्छ यो पज गरेर फलो गर्नुहोस् मेरो भिडियो हेरेर मेरो 50वटा भिडियो प्लेलिस्टमा हेरेर पनि तपाईँले इट डजन्ट म्याटर तपाईँले आफैले इन्टरनलाइज गर्नुपर्छ आफैले प्लान गर्नुपर्छ आफैले सपोर्ट रेजिस्टेन्सहरू आइडेन्टिफाई गर्नुपर्छ ओके ह्याभिङ सेड द्याट तपाईँले एउटा ट्रेड आइडिया यहाँ बिट गर्ने अर्को ट्रेड आइडिया यहाँ बिट गर्न सक्नुहुन्छ यु हेभ टु मेक स्योर तपाईँले रिस्क म्यानेज गर्ने अनि अलिकति यहाँ स्टप हाल्ने है यो कोल्याप्स भयो भने too bad your trade idea work out गरेन so what there will be another trade idea है so anyway रियोना खड्कीजी तपाईको 382 को मैले आन्सर गरेन cuz I have no idea what you mean by 382 हैन पुल ब्याक तपाईको फिब कहाँबाट के एक्सटेन्सन भन्नु भएको कि रिट्रेसमेन्ट भन्नु भएको so I can answer that question तर सप्लाई डिमान्ड मेरो मेथडले के भन्छ I don't look at daily I don't look at के अरे hourly I look at weekly किनभने यो दिज आर इन्स्टिट्युसनल लेभल भनेको ठुलो के अरे इन्भेस्टमेन्ट ब्याङ्कर ठुलो के अरे करोड लाखौँ डिप्लोय गर्ने के अरे मनी म्यानेजरहरूले दे लुक एट दिस किनभने विकली मन्थली दे केयर अबाउट द्याट सर्ट टर्म दे डोन्ट केयर
हैन अब यो अब what they might care कि अहिले यहाँ मार्केटमा अनसर्टेनिटी भइरहेछ हैन they might care तर चाहिँ in a short run तपाईको पुल ब्याक डिप बाय द डिप हुन्छ नि अब यहाँ कस्तो हुन्छ भने अर्को एउटा मार्केट साइकोलोजी एन्ड आल मुभ अन अब तपाईले तपाईको पर्फेक्ट प्लान छ है यहाँ तपाईले कुर्नु भएको थियो 2 हप्ता 3 हप्ता अनि तपाईले भन्नुभयो यहाँ आउँछ अब बाय भनेर है 1% 2% म रिस्क गर्छु अब बा मेरो मेरो स्टप यहाँ छ भने तपाईले प्लान गर्नुभयो अनि न्यूज आउँछ कोभिडले यो भयो त्यो भयो यो कोभिड त एक्चुअली इट्स अ सिरियस न्यूज हैन तर चाहिँ इट क्यान बी एनी अदर थिङ्स हैन अनि तपाईँ के हुन्छ यहाँ आउँछ अनि तपाईँको साइकोलोजी के हुन्छ भने ओ यु नो वाट बाहिर यहाँ आउँदैन होला आम नट स्योर यो ट्रेड आइडिया काम गर्छ कि गर्दैन त्यो मनमा आउँछ कि अनसर्टेनिटी डाउट फियर अनसर्टेनिटी डाउट अनि तपाईँ के गर्नुहुन्छ पर्फेक्ट तपाईँको प्लान थियो तपाईँले एक्जिक्युट गर्नुहुन्न अनि के हुन्छ मार्केटले यदि यो प्लान फलो गर्यो भने ओ के हुन्छ तपाईँले ओ यु नो वाट आई वाज राइट मेरो प्लान फलो गर्यो है अनि यो स्टप गयो भने के हुन्छ भने ओ मैले ठिक गरेँ मैले नगएँ मैले इन्टर गरेको राम्रै भएछ ठिक भयो भने व्हाट डिड यु डु यु जस्ट वाच मार्केट यु डिडन्ट टेक एनी एक्सन एन्ड इट्स ओके तपाईँ सिकिरहनु भएको छ भने तर आइम जस्ट टेलिङ यु दिस मैले पनि त्यही गर्थेँ बिगिनरमा के आई वाज लाइक यु नो वाट आई आइडेन्टिफाई एभ्रिथिङ होइन आई डोन्ट टेक एनी एक्सन वाट्स द पोइन्ट त्यही भएर मैले तपाईँलाई के भनेर आउँछु भने जति सक्यो कम रिस्क गर्ने 2% 1% 50.5 0.5% तपाईँको जति ब्यालेन्स छ you risk small amount per trade and let your trade idea play out हैन तपाईको डेटाहरु ग्यादरिङ हुन्छ and then you'll be and तपाईको माइन्डसेट प्रिपरेसन हुन्छ अनि यो रातो क्यान्डलमा किन्दाखेरि के हुन्छ मान्छेको हैन ढुकढुक हुने भयो नि त अहिले ओ यु नो व्हाट नेभल इज कोल्याप्सिङ ढुकढुक हुन्छ नि तर सर्टेनिटी छ कसैलाई थाहा छ यो नेभल कोल्याप्स हुन्छ कि हुँदैन nobody knows that answer है ओके राइट आज पुरा एक्जिट हाने हो पोर्टफोलियो खाली गरेर ओके डोरमा बहादुर चौधरीजी कङ्ग्रेचुलेसन अन मेकिङ द्याट डिसिजन है के अरे मैले कङ्ग्रेचुलेसन अन यो डिसिजन तपाईँले डिसिजन लिनुभयो तपाईँलाई अनसर्टिनमा तपाईँलाई बस्न मन लागेन फाइन हैन यु मेक द्याट डिसिजन you just make a peace with that decision है अब पासाङ लम्बु sorry डोल्मुजी sorry म तपाईको नाम बुच्चर गर्न खोजे हैन पासाङ डोल्मुजी तपाईको मैले नेप्सेको भनिसकेको छु आई हैव एक्सप्लेन एभ्रीथिङ जबसम्म यहाँ कोल्याप्स हुँदैन नि that will be good for the market यो कोल्याप्स हो भने that's too bad that's what you are watching यो यही सपोर्ट पावर्स भन्ने है that's what you're watching अब hopefully excuse me नेपाल राष्ट्र बैंकले वा केही पोजिटिभ अनाउन्स गर्छ होला अनि hopefully यहाँ केही सपोर्ट आउँछ होला यदि यो कोल्याप्स हो भने 2300 मा कोल्याप्स भयो डेलीमा क्लोज हुन लाग्यो यहाँ एक दुई दिनमा वीकलीमा क्लोज हुन लाग्यो भने then that's bad for the market for a short term त्यो भएपछि 2100 एट्र्याक्टिभ हुन्छ त्यो भयो यो गएपछि जबसम्म यो जाँदैन it's still a support अब अर्को के हुन सक्छ भने this is the brutal यो सबै स्टपहरु लिएर रिक्लेम गर्ने यहाँ यो यसले भन्छ भने रेन्जिङ मार्केट के यहाँ जे गर्यो नि यस्तै यहाँ स्टपहरु निले अनि फेरि रिक्लेम गर्ने 2500 त्यो भयो भने अनि यो मार्केटले झुलाउने के त्यो भयो भने that will still be good actually मार्केटमा यहाँ किनभने 2500 मा सपोर्ट पाइरह्यो that will be good for the market है मैले एक्सप्लेन गरिसकेको छु I don't want to repeat that me and my friend Jyoti life okay life insurance तपाईले I'm glad कसैले लाइफ इन्स्योरेन्स को मलाई सोध्नु भएको छ अब लाइफ इन्स्योरेन्स यदि फन्डामेन्टली सोच्ने हो भने अब लाइफ इन्स्योरेन्स मा बढी डिमान्ड हुनुपर्ने हो अब यो के रे यो यस्तो कोभिड सिचुएसनमा तर के हुन्छ भने मार्केटमा this is what market is holy what is this well congratulations यो तपाईले किन्नु भएको थियो भने अप्रिलमा भारै छ यो फ्लोट 360 मा अनि 1000 मा गयो ओके
तपाईँलाई यो शेक्सपियरको saying थाहा छ कि नै, these violent delights have violent ends भन्ने छ क्या एउटा. यसरी मान्छेलाई के हुन्छ भने यसरी मच्यो नि यो के अरे parabolic यहाँ माथि जाने बेला सबैलाई हिस्टेरिया हुन्छ हैन. You know what? It's gonna go to 10,000 मा जान्छ भन्ने हुन्छ. मान्छेले के गर्छन् 1000 सम्म आउँदा पनि they won't sell. है यदि अब तपाईं having said that तपाईको long term outlook छ ज्योति लाइफको, यदि तपाई 5 वर्षको लागि वा 2 वर्षको लागि होल्ड गर्ने तपाईको प्लान छ अनि यो चाहिँ you don't care short term मा जहाँ आउँछ, then you shouldn't be asking me for advice. तपाईं you just hold on to it. तर यो market, if I am looking at this, कहाँ आउँछन् बाहिरहरु यहाँ? There is no support. हैन? बुढाबुढीलाई के बुढाबुढी भएपछि लट्ठी चाहिन्छ नि सहारालाई. नि वा भर्याङमा पनि एउटा के हुन्छ, एउटा लेफ्ट हुन्छ, अर्कोमा अर्को लेफ्ट हुन्छ, भर्याङ पनि कसरी जान्छ? हैन? इभन भर्याङ कस्तो हुन्छ? It goes like this, DVC भर्याङ goes like this, हैन? भर्याङमा पनि सपोर्ट हुन्छ. हैन? सिधै भर्याङ पनि हुन्छ के, तर they are not sustainable. थाकिन्छ नि त्यो सिधै भर्याङमा. You see, this is parabolic. कहाँ हुन्छ बाहिरहरु? I don't know. Support नै छैन यहाँ. It's vacuum. Just going to collapse सबै बाहिरहरु निस्कियो भने. So having said that, तपाईको यदि short term outlook छ भने, अब तपाई IPO इन्भेस्टर हो, तपाईलाई अलिकति प्रॉफिट लिनु मन छ भने you can take some profit. किनभने जुन चीज 300 मा फ्लोट भएको छ, दोसको 3x भएको छ नि, then you can maybe take some profit. अब यहाँ के छ अब? You see, सपोर्ट रेजिस्टेन्स भइरहेछ यहाँ, मार्केटले ड्र गरिरहेछ हेर्नुस्. अब यो रेजिस्टेन्स भयो है, सप्लाई भयो है. अब यहाँ सपोर्ट कहाँ छ? I mean, हावा, there is nothing here मेरो विचारमा. अब तपाई यो 15 मिनेटको चार्टमा जानुपर्छ. I mean 15 मिनेटमा पनि केही छैन. There is no support here. है अब बायर्सहरु बुल्सहरु कति बेला आउन सक्छन् यसमा? यो सब सप्लाई निस्क्यो भने आउला नि त यहाँ बायरहरु. I am not sure. यस्तै हुन्छ के मार्केट. तपाईहरु यो this is just unsustainable market के. यस्तो unsustainable market भने के हुन्छ भने usually these violent delights have violent ends, unfortunately. त्यही यो मार्केट मेकरहरु एकदमै पुअर छ. जस्तो नेपालमा यो मार्केट मेकरहरु एकदमै पुअर छ जस्तो छ के. they don't know how to make market. हैन? अझै अब के रे अब यो मेनिया पनि हुन्छ के, अर्को यो IPO मेनिया हैन. they कहिलेकाहीँ यो on purpose गर्छन् के, inexperienced इन्भेस्टरहरुलाई ट्र्याप गर्नको लागि. they do this on purpose. हैन? यो चाहिँ अन्डर भ्याल्यु फ्लोट एकदम फेयर भ्याल्यु भन्दा कममा फ्लोट गर्ने अनि त्यसपछि IPO मा इन्भेस्ट गरे पनि त्यो सुगर रस बनाउने, सुगर रस हैन, यो 3x बनाएर त्यसपछि अनि सस्टेनेबल बुल मार्केट भएन के, सस्टेनेबल भएन. In summary, this is good. यदि तपाईलाई के रे me and my friends तपाईको आन्सर, maybe I think you got my answer. JLI बाय गर्दा के होला? यदि तपाईको टाइम होराइजन 2-4 वर्षको लागि छ भने sure, if you want to take that trade. तर यहाँ where's the support? Just me and my friend. तपाईले मेरो पुरानो लाइफ हिस्ट्रीमा पनि I know you come, हैन? You tell me. तपाईले भन्नुस् तपाईलाई किन मन लाग्छ अरु ट्रेडरहरुलाई, अरु इन्भेस्टरहरुलाई कहाँ राख्छन् स्टप? तपाईले के देख्नु, अर्को के सोच्नु पर्छ भने इन्टर गर्नु भन्दा अगाडि where are you going to put your stop यहाँ तपाईले इन्टर गर्नु पर्यो. 0? Fine. If you are a long term investor ho भने, if you want to put your stop, long term investor ho भने त्यही त हो नि. If you that's your strategy, 0 भयो भने पनि I'll hold Jyoti life. I love Jyoti. यो ज्योतिको ज्योति नगएसम्म I'll hold it. यदि त्यो छ भने तपाईको के रे philosophy, then sure you can buy it. तर यहाँ where is the support? There is no support here. यो फ्लिप हुनु पर्यो माथि जाने इन्डिकेसनको लागि. अनि 1000 मा छ रेजिस्टेन्स हेर्नुस्. जसले 3000 मा 300 मा किने नि उनीहरुको होला टार्गेट, फर्स्ट टार्गेट वा सेकेन्ड टार्गेट. म 1000 मा बेच्छु.
This is a trap मेरो विचारमा. What you want to see, reclaim होस्, 1000 को बाहिर सेल प्रेसर निस्कियोस् अनि यहाँ सपोर्ट आओस्. I think PLI जस्तै हुन्छ, झुलाउँछ यहाँ अब. Just going to be boring here. And that's good for the market. It has to be boring here. See, मैले जोक गरेर आउँछु नि, नमच्चिने पिङको 100 झड्का. There is no support here. At least that's, I mean, there's no place to put risk, right? त्यो हुनाले मैले I don't touch these kind of things. It's okay. Jyoti life insurance को जो I mean यदि bubble मा हान्ने मान्छेहरु छन् भने yeah, they can go enter. They can make money. I don't care. I don't have to make money from this. Okay, CBL as an investor. All right, thank you. At least तपाईले अलिकति information दिनुभयो. Thank you so much, Satish Kanalji. तपाईले अर्को अझै what you could have given कि investor for how long? हैन? 1 वर्षको लागि, 2 वर्षको लागि, 5 वर्षको लागि time horizon. See, यो मैले question सोधाएको छु नि, यो question मेरो लागि हैन. Those are the things that you have to write. आफ्नै लागि you have to write. You have to know. हैन? अनि कस्तो हुन्छ नि तपाईलाई थाहा भयो भने तपाईले लेखेर थाहा भने नलेखेसम्म बिर्सिन्छ नि अनि you have to write down. अब यहाँ के छ अब CBL Bank Limited as an investor तपाई अब इन्भेस्ट गरिसक्नु भएको छ भने good for you. अब यहाँ चाहिँ 209 मा छ होला potential support. अर्को यहाँ चाहिँ हेर्नुस् है यो किन यो resistance यहाँ breakout false breakout भयो rejection भयो अनि यहाँ reclaim भयो यहाँ CBL है अब यो हामी monthly मा छौं यसले support पाइराछ यहाँ अब यही support हुनु पर्यो 225 मा 200 एरिया मा अब बैंकिङ सेक्टरमा अब यो कोभिड ले गर्दा सबै कोल्याप्स भयो हुनाले यो कोल्याप्स भएन भने then this could hold र यो अब अलिकति ओभर एक्सटेन्डेड भएको छ है सो अब एउटा अर्को कुरा म के भन्छु भने यो ट्रेजरी बिल्स को के मेरो त्यो इन्ट्रेस्ट रेट को भिडियो हेर्नु ट्रेजरी बिल को अलिकति यो 91 डेज को अलिकति टिक गरिरहेछ के यहाँ माथि माथि हैन अलिकति बन्ड मा एलोकेसन हुँदैछ अलिकति नेप्से मा विकनेस आछ नि त्यही भएर अलिकति बन्ड मा एलोकेसन अब के हुनु पर्यो भने यो ट्रेजरी बिल्स को अलिकति यो इन्ट्रेस्ट रेटहरु अब नेपाल राष्ट्र बैंकले कम नै राख्यो भने यसको पनि अलिकति कम आई मिन दिस इज स्टिल लो हैन अझै यसरी सस्टेनेबली बढ्या छ नि यो ट्रेजरी यील्ड यदि यो तपाईले यो ट्रेजरी यील्ड भने के बुझ्नु भएन भने इन्ट्रेस्ट रेट इन स्टक मार्केट भन्ने एउटा छ हैन इकोनोमी टोयलेटमा किन नेप्से मच्चा छ भन्ने एउटा छ प्लेलिस्ट अ सिरियस एनालिसिस छ त्यसमा मैले मेरो भ्यू दिएको छु what you want to see कि यो ट्रेजरी यील्डहरु छ नि 91 डेज 28 डेज को यील्डहरु नबढोस् हैन यस्तै कम यील्ड भयो भने के हुन्छ भने सबै पैसा के रे स्टक मार्केटमा जान्छ अब चाहिँ अलिकति मार्केट चाहिँ बिस्तारै बन्डमा पनि जान लाग्छ जस्तो छ स्लोली है आई मिन दिस इज इन अ नियर टर्म त्यो भयो भने दिस इज नेप्सेमा अलिकति अनसर्टेनिटी अलिकति विकनेस आउन लाग्यो आउने सम्भावना देखाइरा हुन्छ दिस इज व्हाट्स ह्यापनिङ इन द मार्केट व्हाट यु वान्ट टु सी कि ट्रेजरी यील्डहरु अलिकति नबढोस् त्यसरी अनि त्यसपछि नेपाल राष्ट्र बैंकले केही राम्रो अनाउन्समेन्टहरु आओस् अनि यो सपोर्ट होस् त्यो भएपछि तपाईको नेप्सेलाई पनि सपोर्ट हुन्छ तपाईको बैंकिङ सेक्टरलाई पनि सपोर्ट हुन्छ अब यहाँ के छ दिस इज अब तपाईले पुल ब्याक इन्टर गर्ने मान्छेलाई दिस विल बी अ पुल ब्याक एन्ट्री है तपाई आइ एम टिचिङ यु टेक्निक 212 मा that's a pullback entry तपाईलाई पुल ब्याक गर्न एन्ट्री गर्न मन छ भने त्यही भएर के भयो एन्ट्री यहाँ भयो स्टप 195 194 मा भयो है हामी वीकली मा छौं यु नो व्हाट आई विल डु वन मोर थिङ अब अर्को एउटा लाइक अब अर्को एउटा सपोर्ट भनेको यहाँ छ यदि त्यो माथि फेल भयो भने यु सी द यो मन्थली मा छ दिस इज आई डोन्ट थिंक इट्स गोना फेल आई मिन आई होप इट्स नट गोना फेल है दिस इज व्हाट यु वाचिङ अब यदि तपाईलाई यहाँ पुल ब्याक दिएन भने के गर्नु पर्यो भने यो 225 मा सपोर्ट आउनु पर्यो है यसैमा सपोर्ट आयो बैंकिङ सेक्टरमा पनि बैंकिङ इन्डेक्समा पनि सपोर्ट आयो भने यस दिस कुड गो अप अब तपाईलाई यदि यो फन्डामेन्टल थाहा छ यो कम्पनीको राम्रो छ भनेपछि यु कैन होल्ड इट फर अ लङ टाइम आई मिन वर 209 200 मेरो विचारमा एट्र्याक्टिभ जस्तो लाग्छ मलाई
हैन अब यो स्टक गयो भने सर्ट टर्ममा विकनेस भयो that's how you should think अब टार्गेटहरु यदि यहीबाट बोल ओके you see म डेलीमा गएको छु now the picture is clear यहाँ सप्लाई छ हेर्नुस् है यहाँ डिमान्ड छ GBIME मा जस्तो who's going to win this game who's going to win this तपाईलाई आन्सर थाहा होला मेरो आन्सर है मेरो हिन्दी राम्रो छैन ना तुम जानो ना हम है you want to bid here stop here valid trade you want to यदि यो uncertainty भएको नाले if you want to step sideline मा बस्नुहुन्छ you can step aside यदि तपाईलाई breakout लिन मन छ भने you can take this breakout या supply निकालेपछि there you go तपाई investor हो भने you can enter here stop here है यो stop गयो भने then 187 मा अर्को छ डिमान्ड अब बैंकिङ सेक्टरले सपोर्ट पायो भने होपफुली 212 200 रिजनमा सपोर्ट पाउँछ होला तपाईले त्यही गर्नुमा त्यही भएर के गर्नुस् भने तपाई रिस्क म्यानेज गर्नुस् इभन एज अ इन्भेस्टर 1-2% रिस्क गर्ने if you want to take this trade I'm not telling you कि यो it's going to work 100% यो यदि तपाई बाय डिप गर्नुहुन्छ भने entry यहाँ हुन्छ exit stop यहाँ हुन्छ on favorable exit 252 short term मा प्रॉफिट लिनुहुन्छ भने यदि long term profit हाल्न टेक प्रॉफिट हाल्ने भए 277 मा एउटा अर्को प्रॉफिट TP टेक प्रॉफिट एरिया छ है risk reward it favors here bulls here अनि अर्को क्वेशन do you have balls to enter your red मा हैन यदि it's okay if you don't want to enter यहाँ किनभने अहिले मार्केटमा अनसर्टेनिटी छ भने that's fine you can watch you can monitor के गर्छ यहाँ मार्केटले यदि यहाँ सपोर्ट आयो भने सपोर्ट देखाए यहाँ अर्डर आइरा छ भने हैन 1-2 दिन मोनिटर गर्ने सपोर्ट होल्ड गरिरहेछ भने you can enter अर्को के if you're uncertain तपाईले यो गर्न सक्नुहुन्छ you can enter here यदि मार्केटले दियो भने अब कुन फलो गर्छ त हैन तपाईले सोधिरहनु भएको हुन्छ मलाई अनि which one's going to work nobody knows that answer तपाईले त्यही भएर प्लान र टेक्निकहरु सिक्नुस् के है यो के भयो बाय एउटा इन्ट्री यहाँ भयो अर्को इन्ट्री यो इन्ट्री यो डिमान्डहरु आउँदैन यो स्टपमै बिड गर्छु म यो स्टप भनेको यो सेल अर्डर हुन्छ ए बाय I'll enter bid here मेरो स्टप यहाँ हुन्छ I'll target here you see two techniques कुन वर्कआउट गर्छ nobody knows that answer okay RLI okay just to say a second साथीहरु म के रे 1 घण्टा भएछ है I'll just drink water 5 मिनेटको लागि यसो गर्नुस् न मलाई यो यदि तपाईले सब्स्क्राइब गर्नु भएको छैन भने यो च्यानलमा सब्स्क्राइब गरिदिनुस् I think you will find lot of value मेरो धेरै प्लानहरु छ यो के रे यो फोरमबाट यो भेन्यूबाट I want to provide lots of value यदि तपाईले if you want to follow my work अनि यदि तपाईलाई मेरो टेक्निक्सहरु आइडियाहरु मन पर्छ भने सब्स्क्राइब गरिदिनुस् अनि अर्को if you like what I do like गरिदिनुस् it's not going to cost you anything हैन तपाईलाई के रे हात अर्थराइटिस हुँदैन लाइक बटन हाल्यो भने हैन अनि तपाईले तपाईको मम ड्याडले I'm joking तपाईको भाइ रिसाउन्न तपाईको फ्रेन्डहरु रिसाउनुहुन्न if you leave me a like so leave me a like if you like my work है and if you find value अनि अर्को 1-2 मिनेट यो एउटा सर्वे फिल गरिदिनुस् just give me input हैन feedback दिनुस् के गर्दाखेरि तपाईलाई कस्तो भइराछ भने what I'm seeing कि मैले यो के रे के एउटा भनाइ छ नि के हरायो पसिना हरायो भन्ने भनाइ है कसैले मलाई त्यो पिङ गरिदिनुस् त म सबै उखान टुक्काहरु बिर्सिन लाग्छु के रे जोगी करायो पसिना हरायो के जस्तो छ नि मैले यहाँ कराइरा हुन्छु तपाईलाई टेक्निकहरु दिइरा हुन्छु अनि यु आर मेकिङ द सेम मिस्टेक्स के हैन यु आर आस्किङ द सेम क्वेशन अगेन तपाईले प्र्याक्टिस गर्नु भएको छैन सो प्लिज आई अर्ज यु टु प्र्याक्टिस टेक्निकल एनालिसिस गाह्रो छैन अरु सबै गाह्रो छ ह्याभिङ सेड दैट अरु केही फिडब्याकहरु छ भने प्लिज फिडब्याक दिनुस् just going to cost you 2 minutes of your time, right? 2 minutes of your valuable time. Dinush, ma ek ghorki pani khanchu and then we'll go again, right?
ओके साथीहरु अनि लास्टली आई नो यो रेड डेजहरु रेड विक्सहरु भएको छ दिज आर रियली रियली डिफिकल्ट विक्स हैन इभन इन्भेस्टरलाई स्पेशली इन्भेस्टरहरुको लागि इट्स अ भेरी डिफिकल्ट विक सो यदि तपाई के अरे fear, uncertainty, डाउटहरु भइराछ भने what I encourage you कि तपाईको त्यो इमोसनहरु लेखेर राख्नुस् हैन write down all the emotions that you're feeling अनि तपाई आफ्नो जुन जुन पोर्टफोलियोमा जे थियो नि तपाईको एक्सपोजरहरु तपाई गरे हेर्नुस् के थियो तपाईको प्लानहरु हैन शॉर्ट टर्म प्लानहरु वा लङ टर्म प्लानहरु एक्चुअली लङ टर्म प्लानहरु तपाईको जे थियो नि ओरिजिनल लङ टर्म प्लानहरु त्यसलाई तपाईले follow that है short term यो मार्केट को volatility लाई दिएर तपाईको long term plan हरुमा I recommend कि तपाईले के रे चेन्ज नगर्नुस् यदि तपाईको प्लान ले भनेको थियो त्यो यदि तपाईको प्लान ले भनेको थियो कि म short term volatility I don't care त्यही तपाईको आफ्नो प्लान अनुसार फलो गर्नुस् सेकेन्डली यदि तपाई एकजना साथीले भन्नुभएको थियो नि he sold everything great त उहाँको प्लान थियो होला you know what you all uncertainty I don't want to hold this market I don't want to I mean I have more there's no it's not a question कि तपाई strong हुनुहुन्छ कि weak हुनुहुन्छ it doesn't matter हैन तपाई right wrong पनि it doesn't matter तपाई के भयो यो मार्केटमा एकदम uncertainty भयो अनि यो अब यो सबै अब के रे लास्ट इयर को के रे कोभिड भएर यस्तो भएको थियो अहिले पनि त्यस्तो होला सेकेन्डली म तपाईलाई के भन्छु भने लास्ट इयर र अहिलेमा एकदमै फरक छ है लास्ट इयरमा कस्तो थियो भने त्यसको लागि इन्ट्रेस्ट रेट एकदमै बढी थियो है I'll show you लास्ट इयर कति बेला जुनको भएको थियो है I'll show you interbank rate I'll show you this लास्ट इयर र अहिलेको एकदमै फरक छ के सिचुएसन इज कम्प्लिटली डिफरेन्ट and maybe day to day तपाईहरुको सबैलाई actually it's the same uncertainty हैन सबैले अब साथी भाइहरुसँग फोन गर्नु भयो होला फ्यामिलीहरुसँग फोन गर्नु होला everybody is worried हैन त्यो जुन underlying emotional state छ नि सबै is the same तर market को state छ नि is different market को त्यसबेला के थियो interbank it actually yeah it was really actually it's getting to the similar level यो मैले किन यो मे को डेटा नै देखाएन त यो डेटा त्यति पछाडी जाँदो रहन्छ के एनीवे दिस यसको त्यति हिस्ट्री नै रहन्छ द बटम लाइन के भने म I'll show you ट्रेजरी को हिस्ट्री यो ट्रेजरी को के भएको थियो भने त्यसबेला एकदमै हाई थियो के ट्रेजरी को यील्डहरु है यसको पनि अझ हिस्ट्री this data is not very friendly bottom line के मैले के भन्न खोजिरहेको छु भने नेपाल राष्ट्र बैंकले एकदमै राम्रो इन्ट्रेस्ट रेटहरु घटाइदिएको थियो अनि त्यसपछि लोनहरु माफ गर्ने पोलिसीहरु गराएको थियो के कोभिड भएपछि मार्केट बन्द भएको थियो अनि त्यो नेपाल राष्ट्र बैंकले अनाउन्समेन्टहरु राम्रो पोलिसीहरु लियो त्यसपछि के भयो त मार्केटमा इन्ट्रेस्ट रेट एकदमै कम भयो मार्केटले के रे सबै स्टकमा गयो बढी पैसा हाल्यो मनी म्यानेजरले त्यही भएर नेप्से मच्चा थियो अहिले अब के भएको छ भने अलिकति अब यस्तो के रे अनसस्टेनेबल के रे ग्रीन भएर एउटा मन्थमा रेड क्यान्डल भएको छ ह्याभिङ सेड दैट आई होप दिस इज गोना होल्ड तर यो भएको कारण किन मैले त्यो भनिरहेको छु भने इट मे नट होल्ड र होल्ड हुने सम्भावना छ किनभने लास्ट इयर र अहिलेमा कम्प्लिटली मार्केटको इन्भाइरोमेन्ट फरक छ हैन किनभने इन्ट्रेस्ट रेट पोलिसीहरु राम्रो बनाइदिएको थियो नेपाल राष्ट्र बैंकले अनि लिक्विडिटी क्राइसिस भएको थियो लिक्विडिटी फेसिलिटीहरु पनि बनाएको थियो है ह्याभिङ सेड दैट मार्केट इज अलवेज राइट अब धेरै मान्छेले सबैले प्रॉफिट इन लाए हैन भने के मार्केट हैज टु कम डाउन है होपफुली यहाँ बाइङ इन्ट्रेस्ट यहाँ रिटर्न होला सो विथ दैट सेड RLI को मैले के रे कसले सोध्नु भएको क्वेशन 638 मा किन्नु भएको रहेछ एस थापाजी आई थिंक तपाईलाई मैले 2-3 हप्ता अगाडि पनि तपाईले यो RLI को सोध्नु भएको थियो आई थिंक आई एक्सप्लेन दिस in a very long and in a roundabout way अब यो RLI को हेर्नुस् यहाँ सपोर्ट छ है यो स्टपहरु यहाँ छ है अब यो अब अलिकति अनसर्टेनिटी भएको छ यस्तै हुन्छ के यो अब आईपीओ वाला भयो हैन यो अब यहाँ सपोर्ट पाएर यो कोल्याप्स नभएसम्म दिस इज स्टिल अ सपोर्ट है तपाईले कतिमा किन्नु भएछ
What did you 638 मा ओके 638 मा पुल ब्याक मा किन्नु भएको जस्तो छ अब यो के भयो यो कोलाप्स भयो 683 है मार्केटमा एकदम अनसर्टेनिटी आयो मान्छेहरू सेल गरे जस्तो छ हैन वीक ह्यान्ड्सहरु अब यो जबसम्म यहाँ क्लोज हुँदैन नि डेलीमा यहाँ क्लोज हुँदैन नि यो दिस इज स्टिल अ सपोर्ट है यो कोलाप्स हुन लाग्यो भने गुड बाई आरएलआई अब तपाईं 638 मा किन्नु भयो होला किन्नु भएको रहेछ है तपाईको स्टप कहाँ थियो अब आई हेभ नो आइडिया सायद यहाँ छ होला जबसम्म तपाईको स्टप जाँदैन नि तपाईको ट्रेड आइडिया इज भ्यालिड अब तपाईलाई यदि तपाईको यो म्याक्रो यो सब तपाईले मेबी यु बट लाइक दिस डिमान्ड भनेर डिमान्ड पुल ब्याक यहाँ सपोर्ट आउँछ भनेर इफ यु बट लाइक दिस है that would have been a that could be a trade plan it is supply demand trader हरुको हैन टाइट वालाहरुको यहाँ होला स्टपहरु है you have to तपाईले मार्केट साइकोलोजी बुझ्नुस् है अरु ट्रेडरहरुले के गरिराछन् के गर्लान् maybe they have it like this the demand यो होल्ड हुनु पर्यो शॉर्ट टर्म को लागि लङ टर्म मिडियम को टर्म को लागि 580 होल्ड हुनु पर्यो यो स्टप गयो भने आरएलआई यहाँ गयो डेली क्लोज हुनला वीकली मा क्लोज हुनला भने दैट विल बी ब्याड है होपफुली यहाँ नजाला 580 छ यहाँ सपोर्ट छ होपफुली सपोर्ट होला अब के हुनु पर्यो यहाँ माथि जानलाई आई थिंक यु नो द आन्सर के हुनु पर्यो यहाँ रिक्लेम हुनु पर्यो यहाँ मैले एक्चुअली यो I'll draw this यहाँ छ एउटा 726 किन रेजिस्टेंस ब्रेकआउट हेर्नुस् यो फल्स ब्रेक भने हुन्छ नि मैले ब्रेक भएनन् बाहिर आएनन् ब्रेक बाहिर आएनन् ब्रेक भनेको यहाँ डेलीमा क्लोज भयो यु सी फल्स ब्रेक भयो दुईटा फल्स ब्रेक भयो अब के हुनु पर्यो फेरि क्लोज हुनु पर्यो यहाँ डेलीमा क्लोज हुनु पर्यो यहाँ सपोर्ट आउनु पर्यो ब्रेकआउट हुनु पर्यो then you can buy this thing यदि तपाई जो पोजिसनमा हुनुहुन्न भने यदि तपाई अब लङ टर्म इन्भेस्टर हो maybe you don't care about short term है जबसम्म यो स्टप जाँदैन नि यो ट्रेड इज भ्यालिड ट्रेड आइडिया इज भ्यालिड यो सपोर्ट भयो यो स्टप गयो भने तपाईको then तपाई you lost this trade हैन तपाई 1-2% कति रिस्क गर्नु भएको थियो होपफुली तपाईले रिस्क म्यानेज गर्नु भएको छ होला रिस्क म्यानेज गर्ने you accept the result है तपाई you don't control the outcome unless तपाई इन्भेस्टर ब्याङ्कर हो तपाईले भोलि गएर 10 लाख वटा शेयर किन्न सक्नुहुन्छ यसको अनि इन्भेस्टर ब्याङ्करले 10 लाख किन गर्छन् भने वा धेरै गर्न सक्छन् किनभने तिनीहरुको त्यो 10 लाख किन्ने भने त्यो 10 लाख पनि तिनीहरुको 2% हुन्छ के अब तपाई हाम्रो 10 के रे 1 लाख तपाई हाम्रो पोर्टफोलियो के रे ब्यालेन्स I'll show you you have to get a perspective के जसको ट्रेडिङ अकाउन्ट 20 लाख छ नि उनीहरुको 2% रिस्क भने 40,000 हैन 20 करोड वालाको के हुन्छ 40 लाख हैन त्यो भयो भने तिनीहरुले सायद 2% गर्दैन होला उनीहरुले 1% गर्छन् होला 0.5% गर्छन् होला सी that's how they take the trades अब तपाईलाई के भयो यो स्टप नगएसम्म दिस ट्रेड आइडिया इज भ्यालिड यो होल्ड गर्छ त who knows अब यसको मलाई फन्डामेन्टल थाहा छैन हैन अब तपाईको इन्भेस्टर हुनुहुन्छ रहेछ तपाईको लङ टर्म होला हैन सो यु क्यान फलो दैट प्लान तपाईको जे इन्ट्री गर्ने बेला तपाईको लजिक थियो नि thesis थियो नि यु हैव टु फलो दैट है ओके आई होप के रे ए इन्भर्टेड ह्यामर ओके यो क्यान्डल स्टिक यो यो डिमान्ड मा आछ के आई मीन इट्स एभ्रीथिङ इज इन्भर्टेड ह्यामर राइट नाउ देयर इज अ सेल प्रेसर बाइङ इन्ट्रेस्ट आछ हैन हैन जसले अलिकति प्रॉफिट मा थिए नि उनीले बेचे होला नर्भस भएर है इन्भर्टेड ह्यामर भने त्यही हो के माथि यो हैन विक छ नि विक WICK दियो के क्यान्डल को बत्ती लामो भयो भने त्यसलाई इन्भर्टेड ह्यामर भन्छन् के तल यो विक भएन भने यु नो डोन्ट फोकस अन क्यान्डल स्टिक को प्याटर्नलाई रेकग्नाइज गर्नु पर्दैन के तपाईले तपाई ठुलो यो के रे कन्सोलिडेसन बुझ्नुस् डिमान्ड सप्लाई बुझ्नुस् यु डोन्ट ह्याभ टु मेमोराइज इन्भर्टेड ह्यामर भने यो डोजी भने यो
And just understand your structure हेर्नुस् एउटा candle alone एउटा candle le market doesn't decide. Market is decided by the structure. Right? So I hope it helped. So S Thapa ji मलाई feedback दिनुस् हैन. Maybe you don't agree with my thesis. Maybe तपाईलाई फरक idea छ. It's okay. You can have a, so you guys don't have to agree with my idea. I welcome अर्को तपाईसँग अर्को अरु अरु जस्तै खग्यान जीले भनिरहनु भएको हुन्छ हैन मलाई थीसिस इन्भेस्ट के रे फन्डामेन्टल आइडियाहरु दिइरहनु भएको हुन्छ हैन कोही कोही साथीहरुले मलाई चाहिँ ए तपाईले यो ओभरलुक गर्नुभयो भनेर दिनुहुन्छ वा कसैले मलाई ए तपाईको आइडिया ठीक छ अनि एक्चुअली यो हाइड्रो इलेक्ट्रिसिटीमा एकजना साथीले मैले नाम भुले के रे एउटा कम्पनीको त्यो के रे लुम मैले बिर्से त डिस्ट्रिक्टको नाम सरी मलाई भन्नुभएको थियो यो डिस्ट्रिक्टले यो जिल्लाले नेपालको हाइड्रो इलेक्ट्रिसिटीमा त्यहाँ लोड सेडिङ नै हुँदैन भनेर भन्नुभएको थियो के यु सी तपाईलाई यु मे हैव मोर इन्फर्मेसन देन आई हैन यु मे हैव कि तपाई इन्भेस्टर हो तपाईले पढ्नु भयो होला यसको हैन के रे अनाउन्समेन्टहरु so you may have more information. What I see summary ma 580 नगएसम्म this is just a ranging market, slow market. Right? Prince कसले एक्जिट गर्न लाग्नु भएको भन्देस त ओके I hope कसले एक्जिट गर्न गएको nobody knows Prince ji market ma sabai khalko trader investor huन्छन् short term trader हुन्छन् short term speculator medium term trader haru अनि अर्को कस्तो हुन्छ भने कसैको हुन्छ यो मार्केटमा एकदम अनसर्टेनिटी छु I'll just not मेरो यो कस्तो मान्छे कस्तो हुन्छ भने मेरो यो रिस्क एपिटाइटले यस्तो इन्भाइरोमेन्टमा म पोजिसन होल्ड गर्न चाहदैन and they can sell it म त्यही भन्न खोजेर प्रिन्स जी हैन भन्देश भन्नुभएको छ I don't know if you meant to एड्रेस गर्न त भनेर if you maybe मेरो यदि मैले भनेको तपाईलाई मन परेन भने that's okay यो मार्केटमा हरेक खालको पार्टिसिपेन्ट हुन्छन् शॉर्ट टर्म स्पेकुलेटर देखि लिएर मिडियम टर्म लङ टर्म इन्भेस्टरहरु है अब यो मार्केटमा अलिकति अनसर्टेनिटी आएपछि के हुन्छ भने कुनै के रे प्रॉफिटमा भएको मान्छेहरु एक्जिट गर्न सक्छन् के अब फुल्ली एक्जिट गरे कि 50% गरे कि 70% गरे कि 80% गरे nobody knows that हैन तर स्ट्रक्चर हेर्नुहुन्छ भने मन्थलीमा वीकलीमा स्ट्रक्चर हेर्नुहुन्छ भने अझै नेप्सेको अझै स्ट्रक्चर ब्रेक भएको छैन यो ब्रेक कति बेला हुन्छ जब यहाँ 2300 मा गयो भने त्यति बेलासम्म मार्केटले अझै सपोर्ट पाउन सक्छ I hope I answered your question Prince ji good to see you here welcome if you're new to the channel Himalayan Manish Shankar Rauniar ji HPPL as a trader short term should I sell or hold तपाईले अब तपाईको इन्ट्री भन्नु भएको छैन एक्जिट भन्नु भएको छैन तपाईको के थियो त्यसबेला स्टप के थियो तपाईले के भन्नु भएको छैन है अब यो हिमालयन पावर ओके पावर यो हाइड्रोले यो के रे उ भएको थियो के इट वाज जस्ट relentless हैन यदि तपाई बोल हुनुहुन्थ्यो भने कंग्रेचुलेसन हैन it just didn't stop के it just didn't stop अनि यस्तै हुन्छ के these violent delights have violent ends यो फुल ब्याकै नगरिकन गएको छ नि त्यो भएपछि अनि यो के रे यस्तो ब्रेकआउट स्ट्रङ ब्रेकआउट भयो भने पुल ब्याक पनि त्यस्तै हुन्छ के इट्स एग्रेसिभ हुन्छ के पुल ब्याक अब यहाँ के छ भने हाइड्रोमा तपाईले यदि मलाई फलो गरिरहनु भएको छ भने सी मेरो थीसिस के थियो भने यहाँ पुल ब्याक होस् भन्ने थियो आई एम होपिङ फर दिस 2100 2000 मा आएको भए राम्रो हुन्थ्यो मार्केट है दिस इज नर्मल मार्केट हेर्नुस् अब मार्केटमा अनसर्टेनिटी पनि भएको छ हैन इट्स पर्फेक्ट दिस हाउ मार्केट शुड बी यहाँ सप्लाई थियो यहाँ टेक प्रॉफिट ले है इट्स स्लोइङ डाउन हियर अब यो हामी मन्थलीमा छौं है यो महिनौ लाग्छ मन्थलीमा भएको हुनाले अब अर्को भनेको यहाँ छ रेजिस्टेन्स सपोर्ट भनेको यहाँ 248 मा छ अब यहाँ माथि क्लोज हुनु पर्यो यहीबाट माथि जानको लागि हैन यदि यहाँ बाहिर आएन भने के छ त likelihood 2100 all the way to
1900 सम्म हाइड्रोको बाइङ इन्ट्रेस्ट है all the way पुल ब्याक हुन्छ नि बाय द डिप हैन करेक्सन इन्टु डिमान्ड मान्छेले के भन्छन् नि त्यही हो यो डिप पुल ब्याक यदि यस्तो भएको भए पर्फेक्ट हुन्थ्यो दिस इज व्हाट आई वुड लाइक टु सी मार्केटमा यो हुन्छ त आई डोन्ट नो यहीबाट मच्यो भने बुल्सहरुको बढी स्ट्रेन्थ भयो सो we have to watch this है over time we'll find out त्यो भएको हुनाले अब short term मा तपाईको now with that context Manish ji with that context अब तपाई HPPL को अब कतिमा इन्टर गर्नु भएको छ I have no idea है तपाईको एन्ट्री पोइन्ट अब यो सक्यो भनौं न यो साइकल टप यो साइकल HPPL को है यहाँ किने they had this target निकाले अब पुल ब्याक ट्रेडरहरु आउँछन् त पुल ब्याक ट्रेडर कहाँ आउलान् पोटेन्शियली यहाँ 329 मा ओके यदि तपाईले किन्नु भएको छैन भने पुल ब्याक दियो भने I think these are high priority areas 329 280 260 यो कहिले आउँछ त यहाँ who knows हैन मार्केट तपाईहरुले चाहिँ डेली you want action हैन this is how you should plan long term planning this is attractive 320 मा HPPL को है हो तपाईले अब कहिले किन्नु भएको छ मनीष जी I have no idea तपाई अब ग्रीन मा हो कि रेड मा हो है अब यहाँ छ एउटा अर्को रेजिस्टेन्स यहीबाट ब्रेकआउट भएर जाने भए it has to close here है I would like this के भन्छ नि all I want for Christmas is this भनेर भन्छ नि वेस्टर्न सङ नेपालीमा त्यस्तै होला मलाई दशैंमा यो चाहियो भने जस्तो मलाई कसैले विश गर्छ भने यो I would like HPPL very much at 329 a lot I like HPPL 329 a lot त्यो फेल भयो भने 280 है जबसम्म आउँदैन नि I don't care I'm sure HPPL राम्रो कम्पनी छ र मेरो रुल मिट गर्दैन I don't care about this जब मेरो रुल केयर गर्छ then maybe I'll enter I'm not saying कि म यो अनि त्यो अर्को कस्तो पनि के हुन्छ यो होल्ड गर्छ भन्ने छैन फेरि त्यही भएर कि what you have to do 1-2% तपाईको जे छ अकाउन्टमा जति अकाउन्ट छ you can enter a trade वर्कआउट भयो भने वर्कआउट भयो भने तपाईको जति पर्सेन्ट रिस्क गर्नु भएको छ त्यो रिस्क गयो so what next trade है that's what I see Manish ji तपाईको अब पुल ब्याकमा यदि पुल ब्याकमा इन्ट्री गर्नु छैन भने यहाँ गर्नु छैन भने ब्रेकआउट हुने 420 मा you see you know I think they are making this यो पुल ब्याक हुन्छ जस्तो छ यो पुल ब्याक गर्ने बेला जस्तै हुन्छ के सपोर्ट फेल खायो and then support पाउनु पर्यो अनि यो सब पुरानो सपोर्ट फेल भएको रिक्लेम हुनु पर्यो then bullish market structure shift भयो that's what you can watch है तपाईको इन्ट्री कहाँ छ एक्जिट तपाईको स्टप कहाँ छ यदि तपाई प्रॉफिटमा हुनुहुन्छ भने maybe you want to take a little bit of profit हैन as a short term यदि तपाईको long term investor हो भने just hold on to it with dear life make that तपाईं ट्रेडर हो भन्नु भएको छ हैन having said that तपाईको स्टप नभएसम्म you hold it यदि तपाई अलिकति पोजिसनमा हुनुहुन्थ्यो 240 मा किन्नु भएको थियो then maybe you want to take some profit है this is looking like a buying area मेरो विचारमा यो कोल्याप्स भयो भने that would be bad है okay enough time मैले स्पेन्ड गरे यसमा alright let's go sorry यो मेरो हेडसेट खसिरहेछ I'm sorry about that JLI JLI मैले कभर गरिसके Nifra I'm sorry about साथीहरु मैले Nifra को मैले एनालाइसिस गरेर मैले डीप फन्डामेन्टल एनालाइसिस गरेर भिडियो पोस्ट गर्ने भनेर भनेको थियो I'm sorry मेरो यो प्रोजेक्टमा 3-4 वटा कुराहरु गरिरहेको छु कि मैले त्यो मैले टाइम दिनै पाएको छैन हैन I'm really sorry about that तर मेरो प्लानमा छ I'll do a Nifra को फन्डामेन्टल एनालाइसिस was just IPO
मेरो विचारहरू and it will come to you in coming weeks, months. Just give me time. तपाईँले सर्वे पनि फिल गर्नुभएको थियो, मैले रिक्वेस्ट गरेको थिएँ. So I haven't forgotten. अब यो निफ्राको अब अलिकति यो कस्तो हुन्छ भने यदि तपाईँले मेरो पहिला भिडियो हेर्नु भएको छ भने लाइभ स्ट्रिममा मैले कभर गरिसकेको छु निफ्राको. यो कस्तो हुन्छ भने यो यसको ट्रेड हिस्ट्री नै छैन है, भर्खरै आइपिओ भएको छ. म रेकमेन्ड के गर्छु भने तपाईँ आइपिओमा लङ टर्म यस्तो एक्चुअली दिस इज गुड. यो चाहिँ बरु होइन जेएलआई पिएलआई भन्दा यो दिस इज सस्टेन के स्लोली कन्सोलिडेट भएको छ. दिस इज गुड एक्चुअली. दिस इज व्हाट आई वान्ट टु सी निफ्राको. अब निफ्राको त्यही के रेकमेन्ड गर्छु भने म तपाईँलाई लङ टर्म भ्यू लिनुपर्छ यस्तो स्ट्रेटेजिक कम्पनीहरूको है. आइपिओ तपाईँले यो त्यो जेएलआई जस्तो के लो क्यापवाला के होइन के अरे लो के अरे अब यो निफ्राको त धेरै छ नि क्यापिटल होइन, करोडौँमा छ. आई थिङ्क लट अफ मेरो क्यापमा मलाई एक्ज्याक्ट नम्बर थाहा भएन होइन. इट टेक्स अ लट टु मुभ दिस थिङ. स्लो भएको छ. त्यही भएर मेरो के रेकमेन्डेसन यसमा तपाईँ स्पेकुलेट गर्न कोसिस नगर्नुहोस्, किनभने अर्डर बुकहरू थिन हुन्छ होइन. इट कुड जस्ट कोल्याप्स हियर एन्ड जस्ट अगेन यो 340 मा पनि जान सक्छ कि. हाम नट सेइङ कि जाला होइन, जाओस्. हाम नट सेइङ द्याट. यो कस्तो हुन्छ भने आइपिओमा अर्डर बुकहरू त्यस्तो हुँदैन के, लोडेड हुँदैन. अब यसमा के हुन्छ भने आइडियल के हुन्थ्यो भने इफ यु आस्क मी फेरि 631 500 फेरि 631 500 फेरि 631 अनि त्यसपछि के हुन्छ निफ्राको क्वार्टरली रिपोर्टहरू आउन थाल्छ. उनीहरूले अनाउन्स गर्न लाग्छ हाम्रो प्रफिटहरू यो भइरहेछ, हामीले यो प्रोजेक्टहरू छानेका छौँ, यो प्रोजेक्टहरूमा फन्ड गरिरहेको छौँ. निफ्रा त इन्भेस्ट के अरे उनीहरूले त उसलाई फन्ड गर्छ नि होइन इन्फ्रास्ट्रक्चर प्रोजेक्टहरू. यो इन्फ्रास्ट्रक्चर बनाउनलाई यो ठाउँमा एयरपोर्टको लागि हामीले इन्भेस्ट गरेँ, यो ठाउँमा रोड बनाउनु खोजेका छौँ, टोल रोडहरू, यो ठाउँमा हामीले के अरे पुलहरू बनाउन लाग्छौँ, यो ठाउँमा हामीले हाइड्रोमा गरिरहेको छौँ. उनीहरूको एनाउन्समेन्टहरू आउन थाल्छ होइन. उनीहरू क्यापिटलहरू डिप्लोय गर्छन्. मार्केटमा नयाँ नयाँ अरू उत्साहहरू पोजिटिभ न्युजहरू आउँछ अनि यसले मार्केटले ब्रेकआउट गर्छ, कन्फर्म ब्रेकआउट गर्छ यहाँ होइन. अनि त्यसपछि के हुन्छ भने मार्केटलाई इन्डिकेसन हुन्छ ए ल ओके निफ्राले राम्रो गरिरहेछ, लेट्स गो, यो अन्डर भ्यालुएड छ, यसले बढी प्रफिट अर्निङहरू आउँछ, आई वान्ट टु पार्टिसिपेट भनेर नयाँ मार्केट नयाँ इन्ट्रेन्सहरू आउँछन् होइन. द्याट्स हाउ मार्केट वर्क्स है. त्यो जेएलआई जस्तो त्यो एक दिनमा त्यो के अरे अनसस्टेनेबल त्यो नम्बर 10 पिङको साइज हड्का भन्छु नि मैले. देयर इज नो सपोर्ट, देयर इज नथिङ, इट जस्ट गोज अनि कोल्याप्सेस के. निफ्रा इज नट लाइक दिस होइन. यसमा करोडौँ इज अ स्ट्रेटेजिक कम्पनी. आई थिङ्क मैले अस्ति रिसर्च गरेको थिएँ नेपाल गभर्मेन्टको पनि 10% छ यसमा स्टक. यसै त्यही भएको हुनाले यसमा स्पेकुलेट नगर्नुहोस् होइन. सर्ट टर्ममा अलिकति करेक्सन भयो भने पनि यु जस्ट इफ यु हेभ टु आई थिङ्क मेरो विचारमा यस्तो स्ट्रेटेजिक कम्पनीहरूमा यु हेभ टु हेभ अ लङ टर्म माइन्ड सेट. ह्याभिङ सेड द्याट इफ यु वान्ट टु प्ले दिस सर्ट टर्म तपाईँको के छ वाट इज तपाईँले 520 मा ओके. अब तपाईँले यो सपोर्टमा किन्छु भनेर भन्नुभएको छ भने अब तपाईँले सोध्नुभयो मलाई है वाट यु आस्किङ कि 520 मा किन्छु म, यो सपोर्ट भयो, सुड आई बाई दिस, विल द सपोर्ट होल्ड. तपाईँलाई सायद आई थिङ्क यदि त मलाई फलो गरिरहनु भएको छ भने एन्ड आई मिन दिस इज अ सिरियस थिङ. 100% प्रोबेबिलिटी सर्टनली कसैले पनि क्लेम गर्न सक्दैन. न तपाईँलाई थाहा हुन्छ न मलाई थाहा हुन्छ. अल आई क्यान गिभ यु कि यदि तपाईँलाई यो डिमान्ड आउँछ यहाँ डिमान्ड होल्ड गर्छ भनेर तपाईँ इन्टर गर्न खोज्नु भएको हो, इफ यु वान्ट टु डु द्याट तपाईँको वाट यु हेभ टु डु स्टप तपाईँको सायद यहाँ हुन्छ होला है. यो स्टप गयो यहाँ डेली विकलीमा क्लोज हुन लाग्यो भने के भयो त तपाईँको ट्रेड आइडिया इन्भ्यालिडेटेड भयो है. अब यो बाय पुल ब्याक डिप अब यहाँ मार्केटमा म्याक्रो स्ट्रक्चर के अरे फन्डामेन्टल्ली यो बन्द सन्द भएर मान्छेलाई डर सर भएर मेबी यो डिमान्ड होल्ड नगर्नु पनि सक्छ होइन. हु नोज के हुन्छ. अब तपाईँले के गर्न सक्नुहुन्छ इफ यु बिलिभ कि यहाँ होल्ड गर्छ यु क्यान बिड हियर अनि स्टप यहाँ हुन्छ. अर्को के मैले भनेर आउँछ नि इफ यु वान्ट स्पेकुलेट मेरो विचारमा आई थिङ्क यु सुड बी स्पेकुलेटिङ यस्तो स्ट्रेटेजिक आइपिओ कम्पनीहरूमा. What you can do, you can buy here. जसले स्टप हाले हुन्छ नि you just bid here. अनि अलिकति तपाईँ स्पेस दिनुहोस् अनि होप कि यो ट्रेड वर्क गरोस्.
अब तपाईं long term investor हो, this could be maybe this is a value. We have कस्तो भने यो trap भयो के Nifra, just like all the other markets. GBI मा पनि trap भएको छ हेर्नुस् है. You see, त्यही भनेको थिएँ नि मैले. यो trap भयो. So if you want to buy this, हैन, if you want to bid this 520, यदि मिल्यो भने 500 अनि stop यहाँ हुन्छ, stop गयो भने तपाईको 1-2% जति रिस्क गर्नु भएको छ नि त्यो ट्रेड गयो. तर I strongly recommend कि यो IPO जस्तो यस्तो IPO मा स्पेकुलेट नगर्नुस्. हैन, you buy and hold मेरो विचारमा long term perspective लिनुस्. That's how you should think. है, तपाईलाई I don't know तपाईको answer clear भयो कि भएन. If you want to bid here, this is the support. है, if you want to buy here, this is support. तर कस्तो हुन्छ भने IPO मा 3 order book हुन्छ, it just could collapse के. त्यही भएर if you could bid here. त्यही भएर तपाईले कहाँ राख्नुहुन्छ stop? I don't know. त्यो भएपछि तपाईलाई stop राख्नु ठाउँ भएन. You see, ट्रेडरहरुको डिलेमा यस्तै हुन्छ के यो इन्भेस्टरको डिलेमा. यदि यो thin यो जुन टिकरको प्राइस हिस्ट्री हुँदैन. त्यही भएर तपाईलाई यो स्पेकुलेट गर्न राम्रो हुँदैन के. Because you don't know where you want to put stop. है, एउटा potentially 500 मा बिड गर्न सक्नुहुन्छ. Having said that, this is यो तपाई के त्यो भयो भने के thesis भयो भने 520 होल्ड गर्दैन. यो जोले यहाँ यसरी टाइट स्टप मैले रामले स्यामे भने हुन्छ नि जोकिङले. जोले यस्तो टाइट स्टप हाले नि उनीहरुको सेल अर्डर यहाँ हुन्छ अनि you just bid there. अनि कस्तो हुन्छ नि volatile मार्केट छ नि अहिले एकदम के रे न्यूजको कारणले इमोशनली ड्रिभन मार्केट छ नि. इमोशनल ड्रिभन मार्केटमा युजुअली स्टपहरु लिन्छन् के. हैन, it could be that यो 520 यो नै होल्ड गर्छन् तर के हुन्छ भने they take out all the buyers speculatorहरु and they reclaim गर्छन्. You can enter it like that also. हैन, वेट गर्ने के गर्छ यो स्टपहरु लान दिने अनि रिक्लेम हुन दिने. रिक्लेम भनेको के भने यो 540 मा 520 मा बाइङ इन्ट्रेस्ट सस्टेन भएन. I'll show you. Reclaim भनेको यस्तो बाइङ इन्ट्रेस्ट भयो अनि यो कोल्याप्स भयो. अनि तर के भयो फेरि मार्केटले यसलाई बाइङ इन्ट्रेस्टलाई फेरि रिक्लेम गर्यो. त्यो भएपछि के भयो त मेबी हायर प्रायोरिटी भयो कि बायरहरु इन्ट्रेस्ट छ भन्ने. You can enter it like this. है, having said that तपाईले long term view लिनुपर्छ निफ्राको. अनि मैले त्यो निफ्राको इन्भेस्टमेन्ट मेरो भ्यूहरु पर्सपेक्टिभहरु म स्टडी गरेर म भिडियो बनाउने मेरो प्लान छ. जस्ट give me maybe a month or 2. है, sorry about that, म टाइम लागिरहेको छ त्यसमा. Okay, all right. So Rishabh Swarji, I think is it okay sir भन्नु भएको छ हैन. मैले I think I answered your question. तपाईको जे स्टप छ नि stop हाल्ने 1-2% रिस्क गर्ने. If you want to believe in this, if you want to enter this, then you accept the result. यदि तपाईलाई त्यो गर्न मन छैन भने you can यहाँ 500 मा बिड गर्न सक्नुहुन्छ. If you don't want to do this, you wait गर्ने. Wait for this. सबै हुन दिनुस्. Market is not going anywhere. मान्छेले I don't know तपाईहरु आतिनुहुन्छ के. Market is not going anywhere. है, speaking of that, म एउटा कन्सेप्ट म कन्सेप्ट कभर गर्छु है. मलाई धेरै साथीहरुले मलाई पिङ गरिरहनु भएको हुन्छ हैन. अनि मलाई 3-4 जनाले मलाई पिङ गर्नु भएको छ के. मलाई के भन्नुहुन्छ भने मलाई मैले लोन लिएर स्टकमा हालेको थिए भन्नुहुन्छ के. अनि प्लिज डोन्ट डु दैट है. स्पेशली तपाई नयाँ if you are new to trading and investing तपाईले आफ्नै खाल्डो खन्नुहुन्छ के. यदि तपाई लोन लिएर काम गर्यो भने पनि you are just building bad habit के. अनि तपाईले यो स्टकमा इन्भेस्ट गर्ने भनेको पैसा जुन पैसा हो जो चाहिँ तपाईले you can afford to lose हैन. तपाईको रेन्ट भाडाको पैसा अनि के रे खाना खाने पैसा पानी किन्ने पैसा स्टकमा नहाल्नुस् है. प्लिज. अब तपाईं what I recommend तपाईं यदि बिगिनर हुनुहुन्छ भने तपाईको क्रेडिट कार्डमा यदि 15% को क्रेडिट कार्ड वाला तपाईसँग लोन छ अरु क्रेडिट स्टकमा हाल्ने पैसा नै अरु केही जनरल एक्सपेन्सेस को लोन छ भने बरु तपाई त्यो 15% को APR को लोन पहिला तिर्नुस् है. अनि यदि तपाईसँग पैसा इन्भेस्ट गर्ने पैसा छैन भने
You don't have to enter the market borrow गरेर तपाईले बरु आफ्नो तपाईलाई त्यो तपाई के गर्नु तपाई त्यो आफ्नो इन्भेस्ट के गर्नु तपाई आफ्नो टाइम स्किलहरु सिक्नमा इन्भेस्ट गर्नुस् जुन स्किल्सहरु सिक्नुस् जसले तपाईलाई सोसाइटीमा भ्याल्यु दिन सक्नुहुन्छ सरी म तपाई चाहिँ ड्याड मम वा ठुलो मामा जेठो मामा वा टिचरहरु जस्तो ले भने जस्तो लाग्ला and I'm sorry I'm not trying to scold but this is I really mean this है तपाईसँग पैसा छैन भने borrow गरेर नलिनुस् market is always going to be there right? There's going to be plenty of opportunity तपाई बरु के गर्नुस् टाइम स्किलहरु सिक्नुस् हैन जसले चाहिँ तपाईलाई सोसाइटीलाई भ्याल्यु दिन सक्नुहुन्छ हैन त्यो भ्याल्यु दिएपछि के भयो त्यसलाई हामीले काम भन्छौं नि त्यहीबाट तपाईलाई स्यालेरी आउँछ रिवार्डहरु आउँछ तपाईलाई त्यो स्यालेरी किन आउँछ किनभने यु अर्न्ड इट किनभने तपाईले त्यसलाई त्यसले किनभने तपाईले भ्याल्यु अफर गर्नुभयो यो मैले यो भ्याल्यु आई रियली केयर अबाउट इट के यो कम्पनी पनि तपाईले मैले भनेर आउँछु नि इट्स अ भ्याल्यु हैन यु इन्भेस्ट इन अ भ्याल्यु किनभने त्यो कम्पनीले केही सर्भिस र प्रोडक्टहरु बनाएको छ कि जसले चाहिँ सोसाइटीलाई भ्याल्यु दिएको छ अनि मैले एउटा जोकिङली भनेको छु के भ्याल्यु भनेको जे पनि भ्याल्यु हुन्छ हेर्नुस् है एउटा जो के रे बाटोमा मकै पोलेर बेच्छन् नि हैन मजदुरहरु हामी बाटोमा हिँड्दाखेरि वी नेभर पे अटेन्सन है and it's okay हामी सबै बिजी हुन्छौं हैन we don't have time for उनीहरुको किन्ने वा चाहिँ we don't want to feel sorry for everybody हैन तर what the मकै बेच्ने मान्छेले के गरिरहेछ उले he is giving value to the society हैन उले एउटा बिजनेस गरिरहेछ किनभने उले गएर किनेर ल्याउँछ मकै बेच्छ अलिकति मार्जिन लिएर he is earning some living some sort of living maybe it's not the living we तपाईं र हामीले we don't want that living तर he is creating value to the society वा जोले बाटोमा वा पसलमा के रे जुत्तामा पलिस लगाउँछ he is creating value for the society हैन वा जो CEO कम्पनीको CEO हैन he is creating value त्यही भएर उसको लाखौं लाखको हुन्छ स्यालेरी अनि लाखौं लाखको शेयरहरु हुन्छ because he deserves it किन डिजर्भ गर्छ he is creating value for the society त्यही भएर तपाईले के सोच्नुहुन्छ भने try to create value for the society त्यही भएर म के भन्छु भने you can be money poor अब तपाई स्टुडेन्टहरु हुनुहुन्छ हैन सब मार्केट मच्चिरहेछ अनि I'm not in a market भनेर तपाई दुःख मान्नु पर्दैन you are just money poor right now हैन but you are working to become skill rich हैन तपाई जे पनि भ्याल्यु प्रोवाइड गर्न सक्नुहुन्छ सोसाइटीमा हैन के रे you can be a programmer and accountant maybe CEO an engineer what's a sculptor what's a carpenter and a manufacturer industrialist हैन मेरो यो I'm sorry म rant मा गइरहेको छु हैन मलाई यहाँ 5-6 वटा साथीहरुले मलाई के रे फेसबुकमा मेसेज गरेर भन्नुहुन्छ के मैले लोन लिएर किने अनि 15% 20% को मलाई एउटा टिकर भन्दिनुस् म भोलि नै म किन्छु अनि हैन त्यो आफै दलदलमा भासिन्छ के अनि इफ यु तपाईले यदि त्यो लोन लिएर किनेको ट्रेड पनि तपाई काम गर्यो भने के हुन्छ तपाईको यु आर बिल्डिङ अ ब्याड ह्याबिट है मेरो बटम लाइन के हुन्छ भने जो साथी तपाईहरुले बोरोड गरेर स्टकमा हाल्नु भएको छ मेरो विचारमा द्याट्स नट अ गुड डिसिजन इट्स ओके तपाईहरु स्टुडेन्टहरु हुनुहुन्छ वा तपाईसँग इन्भेस्ट गर्ने धेरै पैसा छैन भने इट्स ओके टु बी मनी पुअर तपाईहरुसँग टाइम छ के रे इन्ट्रेस्ट छ अनि एफर्ट छ भने तपाई स्किलहरु बनाउनुस् यदि ट्रेडिङ स्किल गराउन मन छ भने यु क्यान डु दैट टु हैन तर ट्रेडरले मेरो विचारमा स्किल दे डोन्ट रियली क्रिएट भ्याल्यु इन द सोसाइटी हैन ट्राई टु एड भ्याल्यु टु द सोसाइटी हैन त्यो भएपछि के हुन्छ नि यु हेभ अ फुलफिलिङ लाइफ यु हेभ अ ह्याप्पी लाइफ हैन मनी डजन्ट सल्भ एभ्रीथिङ है सो प्लिज कीप दैट इन माइन्ड ओके I'm sorry about the rant हैन I didn't mean to like scream and तपाईलाई आफ्नै टेन्सन तपाईको आफ्नै गोलहरु हुन्छ तपाईको आफ्नै भिजनहरु हुन्छ हैन you have to follow your dream हैन अनि अब ट्रेडिङ इन्भेस्टमेन्ट तपाईको प्यासन छ अनि तपाई बोरो गरेर हाल्नुहुन्छ भने अनि who am I to tell you what to do हैन तर चाहिँ यो कस्तो हुन्छ भने मार्केट बबलमा गएको कस्तो सिम्पटम हो के यो हैन I'm not saying कि मार्केट बबलमा छ हैन बबल भनेको यही हुन्छ के कस्तो हुन्छ भने
मान्छेले लोन लिएर जसलाई चाहिँ दे डोन्ट अन्डरस्ट्यान्ड द मार्केट्स अनि मार्केट नयाँ पार्टिसिपेन्ट्सहरू लोन लिएर अनि जग्गा धितोमा हालेर आफ्नो श्रीमतीको ज्वेलरी वा आफ्नो फ्यामिलीको ज्वेलरी वा वाइफले चाहिँ आफ्नो हस्बेन्डको यो स्यालेरी लोन हाल्दै एन्ड दे स्टार्ट स्पेकुलेटिङ के मेनिया हुन्छ नि बबल त्यो भयो भने एन्ड देन जस्ट मार्केट कोल्याप्सेस के किनभने देयर इज नथिङ होल्डिङ इट टुगेदर So please take a long view. It's okay to be money poor, but skill rich हुन कोसिस गर्नुस् मार्केट कहीँ पनि जाँदैन you don't have to get into the market today यदि तपाईसँग अलिकति इन्भेस्ट गर्ने पैसा छैन भने of course यदि तपाईँ privileged हुनुहुन्छ you want to invest you want to grow your money of course you can participate and that's what I do I'm sure तपाईहरुले पनि त्यही गर्नुहुन्छ है okay I hope you agree with me हैन यदि if you don't agree it's okay हैन मलाई कमेन्ट गरेर भन्नुस् हैन जस्ट मलाई चाहिँ यहाँ र्यान्ट दिन छोड हैन यस्तो मलाई शिक्षा दिनु पर्दैन हामी शिक्षा घरमै मलाई शिक्षा दिने मान्छे धेरै छन् काममा मेरो बसले शिक्षा दिन्छ घरमा मेरो फ्यामिलीले वा मेरो वाइफले वा मेरो ड्याड मम्मीले शिक्षा दिन्छ भन्नुहुन्छ भने ओके आई विल स्टप गिभिङ शिक्षा तर चाहिँ आई जेन्युइनली मिन इट प्लिज आफूलाई के रे चाहिने लिभिङ एक्सपेन्सेस आफूलाई चाहिने 2 वर्ष के रे इमिडिएट चाहिने पैसा नभएको पैसा बोरो गरेर स्टकमा नगर्नु त्यो भने के हुन्छ भने यु जस्ट प्राइसिङ योरसेल्फ आउट अफ इट के त्यो एकचोटि त्यो अगोल्टाले हानेको कुकुर गरेर के रे चट्याङको अब जड्छ भन्ने हुन्छ नि अनि यु मेक बोरो गरेर तपाईँलाई त्यो ब्याड तपाईँलाई एकचोटि झापड आएपछि के हुन्छ भने तपाईँ यो मेबी मार्केटमा यु जस्ट cutting yourself from the market के हैन पछि फ्युचरमा पनि पैसा भयो भने so you have to just take a long view है अब NLIC को मेरो खासै केही पनि चेन्ज भएको छैन आउटलुक है nothing has changed अब NLIC को अस्ति मैले भिडियो हेर्नु भएको थियो होला यहाँ त्यो सपोर्ट भयो एउटा ट्रेड भयो काम भयो अब अर्को सपोर्ट के छ 1827 मा छ लेट मी अलिकति ब्राइटनेस बनाउँछु है 1827 मा है अब यहाँ बिट गर्न सक्नुहुन्छ तपाईँ त्यो भयो भने के भयो स्टप 1663 probably है अब यदि तपाईलाई यहाँ बिट गर्न मन छैन इफ यु वान्ट टु वेट के गर्न सक्नुहुन्छ पुल ब्याक यो 1927 मा फेरि रिक्लेम भएपछि यु क्यान बिट है तीनटा तरिका छ एकजना मलाई भाइले सोध्नु भएको थियो है NLIC को कतिमा किन्नु भएको थियो NLIC 2040 मा किन्नु भएको रहेछ अब तपाईले मलाई किन्नुभन्दा अगाडि तपाईको के थियो प्लान हैन अनि यु मेड दैट डिसिजन अब तपाईको स्टप होला जहाँ हैन जबसम्म त्यो स्टप जाँदैन नि देन यु मेड दैट चोइस अब तपाईले कसरी एकजना साथीले सोध्नु भएको थियो हैन कसरी तपाईको डाउन साइड रिस्क प्रोटेक्ट गर्ने भनेको त स्टप लस बुझ्नु भएन भने आइ एम सरी आई एम रिपिटिङ दिस यो के रे why and how of technical analysis मा भिडियोमा त्यहाँ जानुस् यो प्लेलिस्टमा रिस्क के रे कसरी स्टप लस भनेको के हो पोजिसन साइजिङ भनेको के हो भन्ने छ अनि किन्ने कति किन्ने अनि त्यसपछि हाउ टु डु टेक्निकल एनालिसिस भन्ने छ यो प्लेलिस्ट त्यसमा पनि स्टप कसरी राख्ने भन्ने आइडियाहरू छ NLIC को मैले डिटेलमा एउटा भिडियो पनि पब्लिश गरिसकेको छु है सो ह्याभिङ सेड दैट बाइ डिप गर्ने सपोर्ट रेजिस्टेन्स 1827 मा छ एउटा इट डजन्ट ह्याभ टु प्रिसाइसली दैट नम्बर यो रिजनमा फेरि यो फेल भयो भने 1572 मा है NLIC एकदमै स्ट्रेटेजिक कम्पनी हो है हैन एकदमै ठुलो कम्पनी हो सो होपफुली यहाँ डिप बायरहरु आउँछ मलाई तपाईँ डिप बायरमा किन्न मन छैन भने यो रिक्लेम हुन दिने हैन यो 2000 यदि यहाँ पनि किन्न मन छैन भने 22 यो ब्रेकआउट हुन दिने then go time हैन नभएसम्म अब नेप्सेमा पनि स्लो डाउन भइराछ सायद यस्तै यो रेन्जिङ हुन्छ होला अनि यदि रेन्जिङ भयो भने द्याट्स गोना बी गुड फर द मार्केट लङ टर्म किनभने जुन चीज 1000 मा किनबेच भइराथ्यो त्यो चीजले 1800 मा सपोर्ट पाइराछ द्याट्स गुड फर द लङ टर्म इन्भेस्टर है अब यदि यहाँ कोल्याप्स भयो भने देन शॉर्ट टर्ममा साइकल टप भयो अनि अनफर्चुनेटली वुड हैव टु कम ब्याक हियर है इट्स कम्प्लिटली लजिकल हेर्नुस् एउटा अब अर्को के छ भने मैले मिस्टेक गरे मैले पनि शॉर्ट टर्ममा हेरे हेर्नुस् यहाँ एउटा लङ टर्म यो स्विङ छ हेर्नुस् यहाँ 1697 that looks attractive
यदि आयो भने त्यसमा पनि बिट गर्न सक्नुहुन्छ त्यो भयो भने के भयो तपाईको स्टप सायद एउटा 1491 वा 1335 you see and तपाईहरुले मैले अब यो I am not trying to brag हैन जनवरीमा मैले एनालाइज गर्दाखेरि के मैले चाहिँ यो 1952 मा एट्र्याक्टिभ हुँदाखेरि तपाईको मनमा सोचिरहनु भएको थियो यस्तो थियो के मार्केट त्यसबेला रातो भएको थियो हैन दुईटा यहाँ बाहिर आउँछन् त हैन आयो केसमा in the same way 1823 मा आउँछन् त I'm not saying कि यो यहाँ जे भयो त्यही हुन्छ हैन this is how market is के फ्युचर थाहा हुँदैन नि हामीलाई 1827 मा पोसिबिलिटी छ आउने है मार्केट will tell us market will prove आउँछ कि आउँदैन है अब त्योमा आएन भने 1681 मा एउटा पोटेन्शियल डिमान्ड छ किनभने यो हाई टाइम फ्रेम जुलाई 16 को रहेछ यहाँ है 16 it will be really good यदि यहाँ बाइङ इन्ट्रेस्ट आयो भने त्यो फेल भयो भने if त्यो फेल भयो भने 1540 मा आउने सम्भावना हुन्छ है those are going to be good buying area dip किन्न मन छ भने यदि तपाईलाई dip किन्न मन छैन भने then you can buy a breakout यो कहिले आउँछ nobody knows that answer है तपाईले त्यो कहिले भन्ने सोच्नै छोड्नुस् के प्लान भनेको के भने आयो भने when it does this I will do this मैले 80% रिस्क गर्छु प्लान बनाउने you take that trade यो तपाईलाई यो डिप किन्न मन छैन भने I'm not telling you यो it's going to work out 100% मैले के भनेको छु नि आउने सम्भावना छ there is a possibility right there is a probability there is no certainty in the market अब यो कति बेला वर्कआउट हुन्छ यदि नेप्सेमा पनि अलिकति स्ट्रेंथ भयो अलिकति मार्केटमा अलिकति यो भोलाटिलिटी सक्यो अलिकति यो मैक्रो रिस्कहरु गयो अनि एनआरबी ले पनि राम्रो के अनाउन्समेन्टहरु गर्यो अनि त्यो अर्निंग्सहरुमा पनि राम्रो आइराछ भने या market is emotional in the short term in a medium term it's market is logical right okay all right कति भयो हाम्रो टाइम 2 घण्टा हुन लागेछ मेरो घाँटी सुक्न लाग्यो okay so I think म एउटा MLBBL को हेर्दिन्छु and then I think we'll have to wrap up है मेरो घाँटी सुक्न लाग्यो तपाई के गर्नुस् भने साथीहरु प्लिज तपाई प्र्याक्टिस गर्नुस् market is not going anywhere तपाईले एक्सक्युज मी मेरो भिडियोहरु भ्याल्यु पाउनुहुन्छ भने मलाई let me know हैन तपाई आजको एक्सप्लेनेसनहरु बुझ्नु भएन अनि त्यो सर्भे फिल गर्नुस् maybe I confuse you even more अब यो MLBBL को मिथिला लघुवित्त so just let me know है कमेन्ट गरेर I take time to do this I know तपाई कोहीले भ्यालुहरु पाइरहनु भएको छ के फिडब्याकहरु छ भने फिडब्याक दिनुस् टोनमा कन्टेन्टमा स्पिडमा वा अरु आइडियाहरु तपाईलाई इफ यु वान्ट टु सी वा त म धेरैले इन्डिकेटरहरु सोधिरहनु भएको हुन्छ I mean इन्डिकेटर भनेको हुन्छ अब टेक्निकल एनालिसिस पनि यो हिस्ट्रीलाई हेरेर हामी फ्युचर प्रेडिक्ट गर्न खोजेका हुन्छ के त्यही भएर के सोच्नु भने इट्स नट फुल प्रुफ के इन्डिकेटर भनेको इट्स जस्ट मेरो विचारमा नोइज के पहिला सपोर्ट डिमान्ड सिक्नुस् सप्लाई रेजिस्टेन्स सिक्नुस् ब्रेकआउट भनेको के हो सिक्नुस् अर्डर फ्लोहरु सिक्नुस् त्यो सिकेर मास्टर भएपछि तपाईले जे इन्डिकेटर भन्नुहुन्छ we can talk about that indicator हैन पहिला यो सपोर्ट रेजिस्टेन्सहरु फाइनलाइज गर्नुस् सिक्नुस् मार्केट साइकोलोजी बुझ्नुस् रिस्क म्यानेजमेन्ट बुझ्नुस् पोजिसन साइजिङ बुझ्नुस् मार्केट साइकोलोजी बुझ्नुस् once you master those fundamental dynamics मजाले EMA को भिडियो बनाउँला मजाले RSI को भिडियो बनाउँला यदि RSI MACD क्रसओभर भएपछि सबैले बाय गर्ने भने भइदिया त सबैले they will make money नि हैन why do you think people it doesn't work सधैं किनभने market sentiment you have to understand market psychology market sentiment market structure अनि त्यसपछि अनि अर्को के
तपाईँले त्यो रिस्क म्यानेजमेन्ट बुझ्नु पर्यो होइन धर्को तान्न वा सप्लाई डिमान्ड के अरे लेभलहरू बनाउन सजिलो गाह्रो छैन होइन इट्स नट डिफिकल्ट हार्डर पार्ट भनेको market psychology, market behavior, and actually fundamental analysis, होइन those things are अलि तपाईँले बढी टाइम दिनुपर्ने हुनसक्छ तर तपाईँले टाइम इन्भेस्ट गरेर त्यो स्किलहरू सिक्नुभयो भने तपाईँलाई के भने युआर बिल्डिङ युर सेल्फ अ फाउन्डेसन फर सक्सेस लङ टर्म होइन रातारात लोन लिएर 15%मा लोन लिएर म यो डबल गराउँछु अनि म त्यो लोन तिर्छु अनि I'll do something त्यो माइन्डसेट भयो भने then that's not a तपाईँ त्यही भएर काम हुन्छ भने good for you if it's working out for you good for you तर I think it's the wrong way to look at the market है having said that MLBBL को एउटा potential buy the dip zone यहाँ छ 1500 मा है अब कसले सोध्नु भएको थियो मलाई कमल पाण्डेजीले 1795 मा किन्नु भएको रहेछ ओके तपाईले अहिले किन्नु भयो कि पहिला किन्नु भयो आई डोन्ट नो है तपाईको के थियो thesis हैन why did you enter I have no idea तपाईको स्टप कहाँ छ तपाईको टाइम फ्रेम के थियो so I have no idea है अब तपाईले maybe you bought it like this यहाँ डिमान्ड छ हैन पुल ब्याक यो ब्रेकआउट भयो फर्केर आएपछि किन्छु यदि त्यो भन्नु भएको थियो भने गुड ओके त्यसपछि तपाईको स्टप यहाँ होला जबसम्म यो स्टप जाँदैन नि देयर इज नथिङ यु क्यान डु है देयर इज नथिङ यु क्यान डु यसमा त्यही देख्छु म है अब अर्को ब्याकअप डिमान्ड भनेको यहाँ छ यदि आएर यहाँ बाइङ डिप पनि किन्न सकिन्छ मेरो विचारमा त्यो केसमा स्टप यहाँ हुने भयो है अब ब्रेकआउट लिनु छ भने then you have to यो ब्रेकआउट हुनु पर्यो यो सबै सेल पर्सन निस्किनु पर्यो अनि यहाँ सपोर्ट आउनु पर्यो एलएसी हेर्नुस् कन्फर्म ब्रेकआउट एलएसी को भिडियो हेर्नुस् मेरो प्लेलिस्टमा जानुस् what is a false breakout what is a confirmed breakout भनेर मैले त्यहाँ एनालाइज गरेको छु so you could buy it like this तपाई 1795 मा अलरेडी इन्टर गरिसक्नु भएको रहेछ आई डोन्ट नो कुन रिजनले तपाई इन्टर गर्नुभयो तपाईको कारण थियो होला हैन अनि त्यसपछि तपाईको इन्भ्यालिडेसन थियो होला यदि टेक्निकल रिजनले किन्नु भएको थियो भने स्टप लस थियो होला जबसम्म तपाईको स्टप लस जाँदैन नि यु ह्याङ अन टु दैट ट्रेड यदि तपाईलाई चाहिँ अनि ह्याभिङ सेड दैट तपाईको प्लान के थियो यदि तपाईको प्लान के थियो भने यदि मार्केटमा अलिकति भोलाटिलिटी बढी भयो म भोलाटिलिटीमा बस्न चाहन्न भने मेबी यु वान्ट टु सेल इट हैन वा यदि तपाई एक्चुअली यदि तपाईको प्लान यहाँ स्टप यहाँ छ भने यु होल्ड अन टु इट किनभने यु आर फलोइङ योर प्लान मोस्ट इम्पोर्टेन्ट के हुन्छ भने त्यो गर्नको लागि मलाई भन्न सजिलो हुन्छ आई नो इट्स भेरी इजी टु से इट्स हार्ड हैन यो तपाईको 2% पनि रिस्क गर्न लुज गर्न यदि तपाईको अकाउन्ट धेरै छ भने त गोल के हो भने त्यो मैले भन्ने कारण के हो भने यु ह्याभ टु म्यानेज योर रिस्क प्रपरली मार्केटमा रिस्क मात्रै कन्ट्रोल गर्न सकिन्छ यु कन्ट्रोल द रिस्क हैन यु डोन्ट कन्ट्रोल द आउटकम है ल आई थिंक मेरो घाँटी पनि सुक्यो सो थ्यांक यू फर योर स्पेन्डिङ टाइम विथ मी होपफुली तपाईले भ्याल्यु पाउनु भयो होला म मिल्यो भने एक दुईटा भिडियोहरु एनालाइसिसहरु पोस्ट गर्छु टाइम मिल्यो भने कमिङ डेजहरुमा अनि फ्राइडेमा फेरि लाइभ स्ट्रिममा स्केड्युल गर्छु मेरो सोशल मिडियामा फलो गर्नुस् मलाई you will know यो सेटअपहरु गर्यो भने है ओके मेरो घाँटी नै सुकेछ आज त ओहो alright you don't need to feel sorry for me है त ल have a good rest of the week have a good Tuesday thank you for spending time मलाई feedback दिनुस् I love to hear what you have to say है तपाईले भ्याल्यु पाउनु भयो होला let me know भ्याल्यु पाउनु भएन के सुझावहरु छ भने please let me know as well thanks a lot